सबै नेताहरूले चाहिँ मलाई एकदम ठिक गर्नुभयो भनेर आउने, रिस उठ्ने बित्तिकै चाहिँ अनि धारे हात लगाउने। म यो कसैसँग डराउने खालको मान्छे छ, म यो दुईवटा कुरा भन्छु, म नबिराउनु न डराउनु। कसैको निम्ति हिरिक्क भएको भए, पदको निम्ति हिरिक्क भएको भए अनि अरू कुनै कुराहरूमा फसेर हेर्नुहोस्, मान्छे चारवटा कुराले कमजोर हुन्छ, त्यो कुरा ख्याल गर्नुहोस्। पहिलो कुरा, त्यो पैसाको निम्ति हिरिक्क हुन्छ भने त्यो मान्छे भ्रष्ट मान्छेको मनोबलै उच्च हुँदैन। दोस्रो, त्यो मान्छे पदको निम्ति हिरिक्क हुन्छ भने त्यो पदको निम्ति याचना गर्न थाल्छ, त्यो बलियो हुँदैन, दृढ हुन सक्दैन। तेस्रो, त्यो मान्छे चरित्रले खतम छ भनेर कुनै लतको शिकार भएको छ भने त्यो कमजोर हुन्छ, त्यसको आँटै हुँदैन। चौथो, जब मर्नबाट डराउँछ भने, थरथर काम छ भने त्यसले केही पनि गर्न सक्दैन। यी चारवटा कुराबाट मुक्त हुन सक्यो भने मान्छेमा आँट आउँछ। आँट आइसकेपछि सही कुराको निम्ति लड्न भिड्न तयार हुन्छ। हाम्रो पार्टीमा के भयो भन्दाखेरि के नेताहरूमा एउटा अहङ्कार पैदा भयो, व्यक्तिवादी प्रवृत्ति पैदा भयो र म नै आई एम द पार्टी, आई एम द स्टेट। तपाईँलाई थाहा छ कि एउटा मान्यता उहिलेका एउटा शासकहरूमा थियो, आई एम द स्टेट, त्यस्तै आई एम द पार्टी। त्यो है म नै सर्वे सर्वा हुँ भने चिन्तन, व्यक्तिवाद हावी भयो। यो व्यक्तिवादको प्रवृत्ति अनि आफूलाई सुप्रिम ठान्ने प्रवृत्ति, कमिटीभन्दा माथि राख्नु प्रवृत्ति, यो कम्युनिस्ट प्रवृत्तिसँग मेल खाँदैन। उनले के भनेका छन् भन्दाखेरि हाम्रो पार्टीभित्रको अवस्था, विधानमा त 3 महिनामा बस्नुपर्ने स्थायी कमिटीको बैठक ठिक 1 वर्षपछि बल्ल बसेको छ। विधान र नियमले कसो पालना हुनुपर्छ, यो संगठन सिद्धान्तको मूलभूत कुरा हो। यसको पालना नहुँदा संगठन चल्दैन। त्यसै हुनाले विधान अनुसार हाम्रो पार्टी चल्न सकेको छैन। विधान अनुसार चल्न सक्ने संगठनहरू कमजोर हुन्छन्। यसका नेताहरू कि त निरङ्कुश हुन्छन् कि त निरीह हुन्छन् अनि कार्यकर्ताहरू अराजक हुन पुग्छन्। अहिले हाम्रो पार्टी अन्तरिम विधानबाट चले पनि यसलाई उल्लङ्घन गर्ने छुट हामी कसैलाई पनि छैन। नीति र विधिबाट यसलाई स्थगित गरेर जानुपर्छ। एउटै मान्छेको दुईटा धारणा भने सुनिहाल्नु, यो मान्छे समय समयको कुरा हो भनी ठान्न सकिन्छ। यो दुईटै कागज मेरो हातमा छँदैछ, त यस्तो धारणा राख्नु हुँदैन। अर्थात् पिपल पार्टी भन्ने होइन, आफ्नो धारणामा एकदम क्लियर भएर चल्नु पर्दछ। हामीले यो पार्टी, अहिलेको यो पार्टी चलिरहेको छ केबाट? दुईटा डकुमेन्टबाट चलेको छ। नेपाल कम्युनिस्ट पार्टी दुईटा डकुमेन्ट चलिरहेको छ। एउटा यसको राजनीतिक प्रतिवेदनको आधारमा चलिरहेको छ, जुन प्रतिवेदनलाई केन्द्रीय कमिटीले सर्वसम्मतिले पारित गरेको छ। दोस्रो चलेको छ यो अन्तरिम विधानबाट चलेको छ। यो पनि केन्द्रीय कमिटीको पहिलो बैठकबाट पारित भइसकेको छ र हामी सबैलाई थाहा छ कि पार्टीको यो विधान जसरी प्रत्येक नागरिकको लागि देशको संविधानलाई कसैले उल्लङ्घन गर्न पाउँदैन, पार्टीभित्र पनि पार्टीका सदस्यहरूको निम्ति यो विधान मान्न अनिवार्य छ। यहाँ नमान्नेको छुट कसैलाई पनि छैन। यो विधानमा प्रष्ट के लेखेको छ भन्दाखेरि केन्द्रीय कमिटीको गठन कसरी हुन्छ र केन्द्रीय कमिटीको गठन त भइसक्यो, दुई पार्टी बीचको एकताको आधारमा हामीले गर्यौं अनि त्योलाई केन्द्रीय कमिटी सहमत भयो र सहमत भइसकेपछि के भयो भन्दाखेरि आफू मध्येबाट अध्यक्ष सहित अध्यक्षको पनि चुनाव गर्छ रे। आफू मध्येबाट केन्द्रीय कमिटीले अध्यक्षको पनि चुनाव गर्छ, पदाधिकारीको चुनाव गर्छ, सचिवालयको चुनाव गर्छ, स्थायी कमिटी र पोलिट ब्युरोको चुनाव गर्छ भन्छ। अर्थात् चुनाव गरेर ल्याउने कमिटीलाई अनि हटाउने पनि अधिकार हुन्छ। त्यसको निम्ति आफ्नो विधि पनि छ। यसमा धारणा के प्रश्न हुनु पर्यो भन्दाखेरि मलाई कसैले पनि हटाउन सक्दैन भन्ने होइन। त्यो भने अपराध गर्यो भने, कसैले पनि गर्यो भने हामीले कारवाही गरेका छैनौँ, गरेका छौँ त। पार्टी सदस्य सस्पेन्ड गरिदिएका छौँ, उनीहरूले स्पष्टीकरण सोधेका छौँ। एउटालाई गर्न पाइने रे, जिल्ला कमिटीकालाई गर्न पाइन्छ, प्रदेश कमिटीकालाई गर्न पाइन्छ, केन्द्रीय कमिटीलाई गर्न पाइँदैन भन्ने कुरा हुन्छ र? केन्द्रीय कमिटीका सदस्यलाई गर्न पाइन्छ तर फलाना फलाना पदाधिकारीलाई गर्न पाइँदैन भन्ने हुन्छ र? यहाँ एउटा देश दुईटा संविधान हुँदैन, एउटा पार्टी दुईटा विधान हुँदैन। एउटै देश एउटै संविधान, एउटा पार्टी एउटा विधान, यो मान्यताको आधारमा चल्नुपर्छ। अब समस्या के छ भने कम्युनिस्ट आन्दोलनको समस्या नेपालको सन्दर्भमा भनेको अरू त छँदैछन्, आफ्ना आफ्ना विचारधारणा बोकेर हिँडिरहेका पार्टीहरू छन्। उनीहरूको विचारधारणाको बारेमा बेग्लै छलफल गरौँला। कसका विचारहरू ठिक छन् कि छैनन्, कसैमा जडसूत्रवाद छ होला, उग्र वामपन्थता छ होला, कसैले परिस्थितिको ठिक विश्लेषण गरेका छैनन् होला, उनीहरूले अझै पनि जनवादी क्रान्ति सम्पन्न भएको छैन भने मानिरहेका होलान्, कोही आफै अन्यलमा ग्रस्त भएका होलान्।
ती सबै चिजहरूको बारेमा अहिले म विवेचना गर्न गइरहेको छैन। तर जो मान्यतामा पुगेका छन् कि अहिले हामीले जनताको अहिले जनवादको मान्यता जुन लिइरहेका छौँ, समाजवाद उन्मुख जनताको जनवाद। यसको मतलब हामीले जनवादी क्रान्तिलाई पोलिटिकली आधारभूत रूपमा हामीले सम्पन्न गरेका छौँ। राजनीतिक क्रान्तिलाई हामीले सम्पन्न गरेका छौँ। अब राजनीतिक क्रान्ति, जनवादी क्रान्तिको अन्य जुन कार्यभारहरू छन् त्यो बाँकी नै छ। त्यो सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणको कार्यभार बाँकी छ। त यो कार्यभारलाई लिएर चाहिँ हामीले के भनिरहेका छौँ भने अब यो नेपाली समाज कहिलेसम्म अर्धसामन्ती थियो, कहिलेसम्म अर्धोपनिवेशी थियो, त्यो एउटा विवादको विषय छ। किन कसैले के भनिरहेका छन् भन्दाखेरि जब जतिखेर चाहिँ हामीले नेपालमा औद्योगिकरणको सुरुवात भयो त्यो बेलादेखि नेपाल अर्धसामन्ती अवस्थामा पुग्यो भन्ने कुराको पनि व्याख्या भइरहेछ। या औपनिवेशिक अवस्थाको अर्धसामन्ती अवस्थाको अन्त्य कहिले भयो भन्ने कुराको सन्दर्भमा पनि आफ्नो व्याख्या छँदैछ। तर मूलतः अहिले हामीले के भनिरहेछौँ, हामीले 9 महाधिवेशनमा हामीले के व्याख्या गरिसक्यौँ भन्दाखेरि अब नेपाल अर्धसामन्ती अवस्थामा रहेन, नेपाल पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गर्यो। हामीले भन्यौँ पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गरिसकेपछि अब पुँजीवादका को सन्दर्भ अहिले विवाद चलिरहेको छ कि हामी समाजवाद उन्मुख दिशामा जान खोजेका छौँ भने यो समाजवादी क्रान्तिको चरणमा हामीले प्रवेश गरेका छौँ कि हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। यो विवाद गर्नै पर्छ। तर स्कुल अफ मार्क्सिजमले यो विषयलाई एउटा व्यापक बहसको विषय बनाउनुहोस्। तर अझै पनि हाम्रा मान्यताहरूमा मतभेदहरू छन्। त्यो 9 महाधिवेशनमा पनि थियो, दस्तावेज एउटा पास भयो, तर पास हुने कुरालाई त्यो बेलाको नेतृत्वले 9 मासमा निर्वाचित भएको दिलले स्वीकार गरेन, मनले स्वीकार गरेन। तर एउटा माहौल देखिसकेपछि कार्यकर्ताको अत्यधिक ठुलो सङ्ख्या त्यो विचार मान्यतामा पुगिसकेपछि त्यसलाई माने जस्तो गर्यो। तर दिलले अझै पनि स्वीकार गरेको छैन। यसमा मतभेदका पक्षहरू छन्। मतभेद हुने कुरालाई म ठुलो ठान्दिनँ। यो मतभेदको कुरा, वाद विवादका कुरा, झैँ झगडाका कुरा पनि ठुला हुँदैन। किनभने हामीले अहिलेसम्म भन्नुहुन्छ भने 45 वर्षको लामो समय म आफैले बिताएको छु। मेरो आफ्नै त्यो पनि कोअर्डिनेसन केन्द्रको गठन भएदेखि राजनीतिक सन्दर्भमा भन्नुहुन्छ भने त त्योभन्दा पनि बढी भयो। त त्यो भएको हुनाले चाहिँ नि हामीले के देखेका छौँ भन्दाखेरि चाहिँ यहाँ बहस हुन्छन्, विवाद हुन्छन्, चर्काचर्की हुन्छ, तितो पिरो हुन्छ। तर यो सबै एउटा कुरा सहमत हुनु पर्यो भन्दाखेरि कि हामीले पार्टीको दायराभित्र नै, कमिटीभित्र नै ती सबै कुराहरू ल्याउनु पर्छ। कमिटीभित्र सबै कुराहरू ल्याइसकेपछि त्यहाँ मन माझामाझ हुन्छ। कसैको गुनासो होला, कसैको विभिन्न खालको असन्तुष्टि होला, त्यो सबैलाई हामीले सम्बोधन गर्नलाई केही विधिहरूको अवलम्बन गर्छ। तर सबैभन्दा विधिको निम्ति पहिले त छलफलै त गर्नु पर्यो नि। समस्या के हो भने त सुन्नु त पर्यो पहिले। समस्याको वास्तविक समस्याको जरो के हो त्यसको पहिचान त गर्नु पर्यो। अहिले कस्तो भएको छ भन्दाखेरि यहाँ धारणामा भिन्नता छ। एउटा धारणा के छ भने अहिले पार्टीभित्र समस्या खडा भएको मूल कारण हाम्रो कमरेड केपी ओलीले आफ्नो दस्तावेजमा लेख्नु भएको छ, अहिलेको सम्पूर्ण समस्याको वास्तविक जरो, वास्तविक जड निश्चित शीर्ष नेताहरूको अतिरिक्त अगस्त्य आकांक्षाको प्रतिफल बाहेक केही होइन। उहाँको निष्कर्ष शीर्ष स्थानमा रहेर 10औं पार्टी चलाइसकेका प्रधानमन्त्री वा त्यस्तै पद सम्हालिसकेका व्यक्तिहरूका पुनः त्यतै फर्किने व्यग्र आकांक्षाले यथार्थमा यी सबै समस्याहरू कृत्रिम ढङ्गले खडा गरिएका हुन्। यी समस्या होइन, यी कृत्रिम समस्या खडा गरिएका हुन्, बलजफ्ती खडा गरिएका हुन्। यो एउटा मान्यता हो। अर्को मान्यता के छ? होइन, हाम्रो पार्टीभित्र देखा परेका समस्याहरूको कारण के हो भन्दाखेरि पार्टीमा सामु देखा परेका समस्याहरूको प्रमुख र चुरो कारण वैचारिक राजनीतिक विषयमा खुला र स्पष्ट छलफलको अभाव। 1, कमिटीको नियमित बैठक नहुनु। 2, बैठकमा राष्ट्र, जनता र पार्टीका सामु देखा परेका समस्याहरू र सरोकारका विषय वस्तुहरूबारे व्यापक र घनीभूत छलफल बहस नहुनु। बैठकबाट निष्कर्षमा पुग्न नचाहनु एवं सामूहिक एवं संस्थागत निर्णय गर्न नचाहनु एवं व्यक्तिगत जिम्मेवारीको वैज्ञानिक मान्यताबाट विचलित हुनु नै अहिले मूल समस्याको कारण हो भने एउटा अर्को मान्यता है।
अब यही हामीले बहस गर्नुपर्नेछ कि हाम्रो पार्टीभित्र यो नेकपाभित्रको समस्याको मूल कारण मूल जरो के हो। तर त्यसो भए मूल जरो भने मैले पहिले देख्छु कि पार्टीमा मूल समस्या नै के हो। मूल समस्या आपको पहिचान गरिसकेपछि त्यसमा को जिम्मेवार हो, दोस्रो प्रश्नको जवाब दिनुपर्छ। त्यसपछि समस्या कसरी, किन र कसका कारणले र कहिलेदेखि खडा भयो र यति विकराल आकार ग्रहण गर्यो र यो अहिले यसो हेर्दाखेरि जटिल हुन पुगेको छ। यसको पनि हामीले पुरै राम्ररी खोजबिन गर्नुपर्ने आवश्यकता छ। अब त्यसपछि प्रश्न उठ्छ यसको समाधान के हो त भन्ने फेरि अर्को प्रश्न खोज्ने हामीले जवाब खोज्नुपर्ने आवश्यकता पर्छ। अब कुरा के छ भन्दाखेरि मैले पार्टीको स्थायी कमिटीमा पेश गरेको एउटा म तपाईँलाई उ गर्छु। यो पार्टी एकता सम्बन्धी बुझाइमै यहाँ मतभिन्नता छ। त्यो मतभिन्नता के छ भन्दाखेरि यही मैले अघि भन्दै थिएँ, त्यो मतभिन्नता के छ भन्दाखेरि केही साथीहरूको धारणा कस्तो रह्यो भन्दाखेरि अहिले यो पार्टी त अन्तरिम अवधिमा भएको हुनाले सहमतिबाट भन्दा टाढा जान पाइन्छ, सहमतिको आधारमा अर्को एकता महासचिव गर्ने भनेका छौँ। त्यस हुनाले अब सहमति भनेको दुई अध्यक्षको सहमति हो, त्यो सहमति भन्दा भिन्न ढङ्गले अरू जानु भनेको गलत कुरा हो। के हो त्यो सहमति? पार्टीकोमा चाहिँ त्यो त्यस्तो हुन्छ र दुईटाको बिचमा दुईटा अध्यक्षको व्यवस्था हामीले गर्यौँ, दुईटा अध्यक्षको बिचमा बैठक बोलाउने कुरामा सहमति भएन। 15 दिन भएन, 1 महिना भएन, 2 महिना भएन, 3 महिना भएन, 6 महिना भएन, वर्ष दिन भएन, 2 वर्ष भएन, 3 वर्ष भएन। अनि यो कसले लेख्दैछ? विनोद खत्री भन्ने मान्छे को हो? यो को राख्नु भएको छ? प्रचण्ड खत्री भनेको मान्छे हुने, कुरा सुन्ने धैर्यता छैन। यस्तै 80 मान्छेले सबै बिगारेको छ। किन यस्तो त मान्छेलाई बनाउनु भयो त उहाँहरूले? कि विषय नै राख्नु हुँदैन? बिगारेको यस्तै मान्छेहरूले हो। फिल्टर गर्छौँ हामीले, स्टेटस हेर्ने हो भने अरू बेलामा यस अर्थमा गर्दिँदैन, त्यो गर्नेलाई निकालिदिन्छु भन्छ। यहाँ पुरै शालीन ढङ्गले प्रस्तुत हुनु भनिन्छ, सुन्ने धैर्यता राख्नु पर्यो। ती बाबु कहाँ कहाँ हुन्, त्यो उमेर कति हो, सबै खबर पठाउनु पर्यो। कौन थियो? के विनोद खत्री के नाम थियो नि, अहिले भर्खर आएको, हेर्नुहोस् त त्यो च्याटमा हेर्नुहोस्, च्याटबाट थाहा भइहाल्छ। म त यस्ता संसारभरिमा मैले यस्ता किसिमको खत्री त्यसो हुनाले म समूहहरूमा विश्वास गर्दिनँ। म पार्टीमा विश्वास गर्छु, पार्टीको सिस्टममा विश्वास गर्छु र सिस्टमको आधारमा जाने कुरामा मेरो विश्वास छ। तर कसैको पनि अधिकारवाद सहिँदैन, कसैको पनि मन परितन्त्र सहिँदैन, यदि बुझिराख्नु पर्यो। त्यस हुनाले मैले भन्दै थिएँ कि अहिले हाम्रो पार्टीभित्र यो पार्टी एकता सम्बन्धी बुझाइमै त्रुटि छ। बुझाइमा के त्रुटि छ भन्दाखेरि यो दुईटा अध्यक्ष बीचको एकता होइन, यो दुईटा अलग अलग पार्टी बीचको एकता हो। पार्टी एकता मूलतः साबिक कमिटीहरू बीचको एकता हो र यो समग्र पार्टी पङ्क्तिको एकता हो। त्यसैले यसलाई निश्चित विधिमा आधारित भएर एकता गर्नुपर्छ र स्वयंसार जिम्मेवारी दिनुपर्छ, पहिलो मान्यता। दोस्रो मान्यता, पार्टीमा जिम्मेवारी कसरी दिने त? पार्टीमा जिम्मेवारी दिने भने त्यसको सिधै आधार छ। मैले भने एकीकरणको एउटा आधार तय गर्ने हो। के आधार के तय गर्यौँ हामीले? आधार के तय गर्यौँ भन्दाखेरि एउटा पूर्व एमाले भित्र 241 जना पूर्व एमाले भित्रको व्यक्तिलाई केन्द्रीय कमिटीको सदस्य बनाउने र पूर्व माओवादी भित्रबाट 200 व्यक्तिहरूलाई केन्द्रीय कमिटीको सदस्य बनाउने, जम्मा 441 को बनाउने, अर्थात् एउटा रेसियो तय गरिदियौँ हामीले। जस्तो हामीले अनेक एकीकरण गरेका छौँ, आज यो पहिलोचोटिको एकीकरण हो। मैले यहाँ पुरा उठाउने गरेका छु कि जतिखेर हामी नेकपा माले र मार्क्सवादी बीचको एकता भयो, त्यो एकता हुँदाखेरि पनि हामीले त्यो एकतालाई के बुझ्यौँ? आज कसैले बुझे जस्तो त्यो मदन भण्डारी र मनमोहन अधिकारी बीचको एकता थिएन। आज म शाहनक प्रधानको एउटा संस्मरण पढ्दै थिएँ, उहाँले लेख्नु भएको थियो कि कसरी मदन भण्डारी र माधव नेपाल, मनमोहन अधिकारी र म शाहना प्रधान, हामी 4 जना बसेर कुराकानी गरेको सन्दर्भ पनि उहाँले उल्लेख गर्नुभएको रहेछ।
र त्यो मलाई सबै याद छ, थाहा छ। कसरी संविधान निर्माण गर्ने कमिटीमा म र भरतमोहन अधिकारीको बिचमा कुराकानी भयो र हामी दुईटैले आफ्नो आफ्नो समूहबाट एकताको निम्ति पहल गऱ्यौँ। उहाँले आफ्नो समूहभित्र पहल गर्नुभयो, मैले यतापट्टि पहल गरेँ। त्यसपछि दुईटै चाहिँ हामीले एकताबद्धको एकता हुने काम गऱ्यौँ। यो दुईटा नेता बिचको एकता होइन, दुईटा पार्टी बिचको एकता। अब दोस्रो कुरो के हो भन्दाखेरि अब पार्टी एउटा भइसकेपछि पार्टीको एउटा विधि हुन्छ, विधिबाट चल्नुपर्छ। त्यो विधि अघि मैले भनिहालेँ विधानबाट चल्नुपर्छ। विचारमा हाम्रो प्रतिवेदनबाट निर्देशित हुनेछ, यो राजनीतिक प्रतिवेदनबाट निर्देशित हुनेछ। अरू बाँकी नियमावलीहरू सबै त्यसैको मार्फतमा हुनेछ। सर्कुलरहरू तदनुरूप नै हुनुपर्दछ। यति भइसकेपछि समस्यालाई हल गर्न कुनै गाह्रो पर्दैन। समस्या के हो भन्दाखेरि आफूलाई कमिटीभन्दा माथि राख्यो भने समस्या खडा हुन्छ। अहिले हाम्रो पार्टीमा के भयो भन्दाखेरि के नेताहरूमा एउटा अहङ्कार पैदा भयो, व्यक्तिवादी प्रवृत्ति पैदा भयो र म नै आई एम द पार्टी, आई एम द स्टेट। तपाईँलाई थाहा छ कि एउटा मान्यता उहिलेका एउटा शासकहरूमा थियो, आई एम द स्टेट। त्यस्तै आई एम द पार्टी, त्यो होइन। हामी पार्टीका सिपाही हौँ, यो हो सबभन्दा मिठो राम्रो भाषा पनि हो। हामी पार्टीका एउटा सिपाही हौँ र अलग अलग हामीले जिम्मेवारी प्राप्त गरेका छौँ, त्यो पनि कार्यकर्ताको विश्वासबाट नै। अहिले पनि पत्याएर नै हामी भएका छौँ, नपत्याउँदाखेरि हामी हुन सक्दैन। अब यति भइसकेपछि म दोस्रो कुरो भन्न चाहन्छु कि यो देश निर्माण गर्ने कुराको सन्दर्भमा अहिले पार्टीको काँधमा ठुलो जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी भनेको चाहिँ देश निर्माण गर्ने जिम्मेवारी। किन अब हामी आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणको एउटा महान अभियानमा जुटेको हुनाले ठिकै नारा दिएका छौँ हामीले, सुखी नेपाली समृद्ध नेपालको नारा। तर यसको निम्ति समाजवादको हाम्रो वास्तवमा मोडेल के हुन्छ त? यो अहिले कुरा आइरहेको छ कि कस्तो किसिमको अर्थतन्त्र हामी निर्माण गर्न चाहन्छौँ। समाजवादी मोडेलको अर्थतन्त्र, अर्थात् अहिले हाम्रो यहाँ के कोसँग अन्तर्विरोध प्रधान छ भन्ने कुरामा विवाद चलिरहेको छ। एउटा अन्तर्विरोध के छ भन्दाखेरि, एउटा धारणा के छ भन्दाखेरि दलाल पुँजीवाद भर्सेस नेपाली जनता बिचको अन्तर्वाद विरोध प्रधान हो। अर्को मान्यता के छ भन्दाखेरि जनताको उन्नत आकाङ्क्षा र हामीसँग सीमित रूपमा चाहिँ प्रदान गर्न सकिने राज्यको क्षमता बिचको अन्तर्विरोध प्रधान हो। यो अन्तर्विरोधको बारेमा चीनको पार्टीमा निकै ठुलो बहस चलिरहेको थियो र यो अन्तर्विरोधको त्यो त्यहाँ अन्तर्विरोध चलिसकेपछि माओसेतुङ र लिसाओसीको बिचमा निकै ठुलो त्यहाँ चर्काचर्की अन्तर्विरोधहरू पनि चले। कल्चरल रेभोल्युसन भयो, तपाईँलाई थाहा छ। हामी विवाद गर्दै गर्छौँ, तर एउटा कुरा निश्चित पनि छ कि हाम्रो राष्ट्रिय पुँजीको हामीले विकास गर्ने हो। हामीले दलाल पुँजी भनेको जो वास्तवमा प्रोडक्सनमा होइन, यो के भन्छन् विभिन्न ढङ्गको गैर कानुनी तरिकाहरू अवलम्बन गरेर साम्राज्यवादको कमिसन एजेन्टको रूपमा भूमिका खेलेर रातोरात धन सम्पत्ति जम्मा गरेर अनि त्यो जुन ढङ्गले चाहिँ धनी बन्ने जुन प्रवृत्ति हो त्यसलाई दलाल पनि भन्न सकिन्छ, नोकरशाही पनि भन्न सकिन्छ। दलाल मात्र होइन, त्यो नोकरशाही तन्त्रमा भएका व्यक्तिहरूले पनि त्यसको दुरुपयोग गर्छन्। अनि त्यसपछि विदेशीहरूको एजेन्ट भएर चाहिँ काम गर्नेहरूले पनि यसरी पैसा जम्मा गरेर उनीहरूले अर्थतन्त्रमा हावी भइरहेका हुन्छन्, राज्य व्यवस्थामा पनि हावी भइरहेका हुन्छन्। यी सबै कुराको सन्दर्भमा हामी वाद विवाद गरौँला, लामो वाद विवाद गर्नै पर्ने पनि छ। म यति भन्न चाहन्छु कि हामीले नेपाली नमुनाको समाजवाद कसरी विकास गर्ने र नेपाली समाजवादको सिद्धान्त र नेपाली व्यवहार बारेमा हामी नेतृत्व पङ्क्तिको बिचमा एउटै राय बनाउनलाई घनीभूत र व्यापक छलफल र बहस चलाउनुपर्छ। यसमा पार्टी पवित्र समाजका विज्ञहरूलाई पनि संलग्न गराउनुपर्छ। समाजवादको उद्देश्य क्लियर छ, सबै खाले भेदभाव, असमानता, शोषण, उत्पीडन, विकृति, विसङ्गतिको अन्त्य गरेर न्यायपूर्ण, समानतामा आधारित, सुखी, समृद्ध र सुसंस्कृत समाजको स्थापना गर्नु हो। यो कुरामा प्रश्न हुँदै हामी राज्यले वहन गर्नुपर्ने जिम्मेवारी के हुन्, त्यो जिम्मेवारी कतिको वहन गर्न सकेका छौँ। त्यसैले प्रत्येक व्यक्तिमा अन्तर्निहित क्षमता र खुबीको पहिचान र सम्मान गर्दै उनीहरूको व्यक्तित्व विकास गरेर वातावरण तयार गर्नुपर्छ। अनि त्यसैले नेपाली अर्थतन्त्रलाई चलायमान बनाउन आजको सन्दर्भमा कुन क्षेत्रको भूमिका र योगदान सबैभन्दा प्रभावकारी र आवश्यक हुन्छ भन्ने कुरामा स्पष्ट हुँदै राष्ट्रिय पुँजीको विकास गर्ने, 3 खम्बे अर्थनीतिलाई अग्रताका साथ अवलम्बन गर्दै विदेशी पुँजी र सहायताको प्रभावकारी रूपमा उपयोग गर्दै राष्ट्रिय उत्पादनमा वृद्धि र उत्पादको क्षमतामा बढाउने कुरामा जोड दिँदै सामूहिकता र सहकारिताको विकास गर्ने कुरा ध्यान दिनुपर्छ र नेपाली अर्थतन्त्रका विभिन्न क्षेत्रको प्राथमिकता क्रम, त्यसको महत्त्व र समग्र अर्थतन्त्रमा पार्ने प्रभावको आधारमा यी सबै कुराहरू तय गर्नुपर्ने आवश्यकता पर्छ। त्यसो हुनाले कुरा के छ भने यी सबै विषयवस्तुहरूमा निकै बहसको खाँचो छ।
हाम्रो प्रशासन यन्त्रमा समग्र सुधार गर्नुपर्नेछ, त्यो ओभरहाउलिङ गर्नुपर्नेछ। के छन् समस्याहरू, भ्रष्टाचारका कारण के हुन्, त्यसलाई हटाउनको लागि के उपाय अपनाउनु पर्नेछ, नीतिगत भ्रष्टाचार के छ, संस्थागत भ्रष्टाचार कहाँ छ, यसलाई हटाउनको लागि के तरिका अपनाउन सकिन्छ, किन हाम्रो काम राम्रो भइरहेको छैन, किन समयमा हुँदैन, किन क्वालिटीको हुँदैन आदि इत्यादि बारेमा गहन छलफलको आवश्यकता छ। त यदि म भन्न चाहन्छु कि तपाईँहरूले अब यस सम्बन्धमा पनि गहन छलफल चलाउनुहोस्। स्कुल अफ मार्क्सिजम तपाईँहरूको जन त्यो आइसिडी होइन, के भन्नु, आइसिडीको अर्थ के हो, इन्स्टिट्युट अफ क्रिटिकल डायलग। इन्स्टिट्युट अफ क्रिटिकल डायलग नामै सुन्दाखेरि पनि आनन्द लाग्यो मलाई। क्रिटिकल डायलग हुनु पर्दछ र हामीले अनेक कोणबाट विश्लेषण गर्नु पर्दछ, अनेक कोणबाट हामीले हेर्न पनि सक्नु पर्दछ। अनि त्यसपछि विचारहरू त्यहाँ आउनुपर्छ, तर त्यो अलिक स्वस्थ हुनु पर्यो, त्यो अलिक सुसंस्कृत हुनु पर्यो, अलिक सभ्य हुनु पर्यो। यतिकै चाहिँ यो आरोप प्रत्यारोप लगाउने कुराहरूमा जान हुँदैन। अहिले हाम्रो पार्टीभित्रको समस्याको बारेमा हामी बसेर छलफल गरिरहेका छौँ। आज पनि बसेका थियौँ। आज बसिसकेपछि होइन हाम्रो पार्टी अध्यक्ष कमरेडलाई चाहिँ आउन व्यस्त हुनुभएको हुनाले आउन सक्नु भएन भनेर भन्नुभयो। फेरि समय केही बढाइदिउँ न त, पार्टीभित्रको समस्या हल गर्नको लागि दुईवटा हुन्छ। एउटा के हो भन्दाखेरि आपसी विश्वास बढाउने, अन्तर्क्रियाहरू गर्ने, अनि अन्तर्क्रिया र विश्वास भइसकेपछि समस्याहरूको पहिचान गर्नलाई पनि बस्न सकिन्छ। अब बैठकमा गएर चाहिँ त्यसपछि अनि त्यसपछि परामर्श गर्न सजिलो हुन्छ भनेर भनिसकेपछि ल ठिक छ त, तर यो अनन्तकालसम्म लम्ब्याउने काम गर्नु हुँदैन। किन भन्दाखेरि मान्छेलाई के परेको छ भने कि यो सधैँभरि लम्ब्याउँदै जाँदाखेरि हाम्रो पार्टी जनतामा बदनाम भइरहेको छ, सरकार अलोकप्रिय भइरहेको छ, अनि पार्टी नामको चिज कागजमा सीमित छ, मृत प्राय अवस्थामा छ, पार्टीमा मान्छे सङ्गठनै भएका छन्, पार्टी कमिटी क्रियाशील नै हुन सकेको छैन। अनि यस्तै अवस्था भयो भने त हेर्दा हेर्दै पार्टी सिद्धिन्छ, तर त्यसपछि विभिन्न नाममा गुटहरू फस्टाउँछन्, गलत प्रवृत्तिहरू निस्किन्छन्। यो पार्टीभित्र सबभन्दा पहिले मैले के जोड लाएको छु भन्दाखेरि यो अराजक प्रवृत्तिलाई समाप्तै पार्नुपर्छ। जे पार्टी लेख्ने यो फेसबुक स्टेटस के छ यो लेख्ने एक व्यक्तिहरूको पुरा हिसाब किताब गरेर पार्टीबाट पहिले उनीहरूलाई सुधार्ने कोसिस गर्नुपर्छ। पहिले म भन्छु सुधार्नु भने उनीहरूलाई बिदा गर्नुपर्छ, नभए यो पार्टी चल्दैन। पार्टीमा बसे पार्टीको मा जथाभावी लेखेका छ, जथाभावी लेख्ने व्यक्तिहरू पुरस्कृत सम्मानित भइरहेका छन्। पुरस्कृत यहाँ हेर्नुहोस् त, एकदम प्रचण्ड कमेडीको त छँदैछ, मेरो पनि विरुद्धमा यति लेख्ने मान्छे त पुरस्कृत पो भएछ। कारण के हो भन्दाखेरि यहाँ कस्तो किसिमको संस्कार हुर्काउने भन्ने बारेमा हामीले गहन छलफल गरिसकेका छैनौँ, हुर्काउने भन्ने बारेमा गहन छलफल गरिसकेका छैनौँ। यसैले गर्दाखेरि पनि यहाँ गुटगत मनोवृत्ति हावी भएको छ, व्यक्तिवाद हावी भएको छ, अहङ्कार हावी भएको छ, र यो सङ्कीर्ण सोच हावी भएको छ। यी सबैबाट मुक्त भएर हामीले खुलाखुलस्त छलफल गरेर कमी त्रुटिलाई सुधारेर र कमिटीको निर्णय सर्वोपरि मानेर कमिटीले नै विश्वास गर्न सक्नु पर्यो नि। कमिटीको विश्वास प्राप्त गर्नका लागि के गर्नुपर्छ त्यो गरेर धम्की धमास देखाएर होइन, पार्टी चाहिँ त्यो फोडिदिन्छु भनेर पनि होइन, संसद विघटन गरिदिन्छु भनेर पनि होइन, इमर्जेन्सी लगाइदिन्छु भनेर पनि होइन, यो अध्यादेश ल्याउँछु भनेर तर्साएर पनि होइन, फेरि अहिले कोही तर्सिनेलाई पनि छैन। अब तर्सिने मान्छे अहिले काहीँ केही भइरहन्छन्, उनीहरूको काम तर्सिने नै हो, सधैँभरि तर्सिरहन्छन्। यसो चट्याङ पर्यो भने पनि तर्सिन्छन्, अलिक त कुनै आवाज आयो भने पनि तर्सिन्छन्, भुइँचालो आयो कि भनेर भाग्छन्, घर छोडेर भाग्छन्। अब त्यस्ता मान्छेहरू धरतीमा हुन्छन्। उनीहरूको पछि लागेर पार लाग्दैन। दृढताका साथ अगाडि बढ्नुहोस्, आन्दोलनलाई अगाडि बढाइन्छ र तपाईँहरूको युवाहरूको काँधमा त्यो विशेष जिम्मेवारी हो। त्यो जिम्मेवारीलाई पुरा गरेर अगाडि बढ्नुहोस्। धन्यवाद। धन्यवाद कमल। यो मैले त एकदम कमललाई रोक्नै सकिनँ, किनभने यसको पछाडिको अर्को श्रृङ्खलामा पनि कमल जोडिनुपर्छ। मैले अहिले हाम्रो पार्टीको वरिष्ठ नेता कमलले राखेका केही विषय प्रश्न आएको छ, म जवाब दिनै पर्ने भयो। राजाले दाम राखेर राखेको हो। यसलाई अर्कोमा यहाँ अलिकति प्रश्न फिल्टर गरेर लिन्छौँ कमल, अर्को चरणमा गर्छौँ। यसमा मैले डाक्टर खगेन्द्र परसाई सरलाई आग्रह गरेँ, यो अहिले जति पनि विषयमा मैले केही सैद्धान्तिक केही राजनीतिक विषयहरू जुन क्वेसनरको हिसाबले राखेको थिएँ, कमलले राखिसके पछाडि अलिकति कमलको आफ्नो सरको विश्लेषण मेरो सन्दर्भको चाहिँ प्रश्न उत्तर सकौँ, त्यसपछि तपाईँहरू चलाउनु होला। होइन कमल, यसमा दोस्रो चरणमा पनि गरौँला। सरले 20 मिनट जति दिनुभयो भने हामी 7:30 मा अन टाइम सक्छौँ कमल, अनि त्यो यी प्रश्नहरू पनि ल्याउँछौँ। हस्
हस् काउन हस् सरले लिनुभयो हुन्छ सर टाइम सरको म्युट छ सर अनम्युट गरेर गरेर अब आउने केन्द्रीय कमिटीको बैठकसम्म गएनौँ भने फेरि बजारमा चलाइए जस्तै यो पदको झगडा हो यो लेनदेनको झगडा हो भनेर अनि विषयहरूलाई मिसमास गर्ने र त्यसलाई चाहिँ सैद्धान्तिकरण गर्न नदिने अन्तिममा ल हामी मिलिम नि त हामी मिलेपछि भइहाल्छ भनेर त्यस पछाडि हात मिलाएर हिँड्ने समस्या जहाँको तै हुने पार्टी अगाडि नजाने सरकार राम्रोसँग प्रभावकारी ढङ्गले सञ्चालन नहुने पार्टी सदस्यहरू बेरोजगार हुने यही खालको परिस्थिति बनि नै रहने कुराका लागि हामीले कसरी काम गर्ने यसलाई कसरी सैद्धान्तिकृत गर्ने भन्ने कुरा चाहिँ अलिकति यो विषयमै छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई कमेन्ट त्यही भएर नेकपाको विवाद चाहिँ आजको विवादलाई जति पनि व्यक्तिले अहिले बजारमा भनिएको चाहिँ यो चाहिँ खालि यो लेनदेनको अथवा यो व्यक्तित्वको टकरावको आदि इत्यादि भनेर भन्दै गर्दा कमिटी प्रणाली मान्दिन बैठक मान्दिन विधि मान्दिन भन्ने कुराको त सैद्धान्तिक कुरा त केही होला नि त्यो कम्युनिस्ट पार्टी आफैको कम्युनिस्ट पार्टीको सदस्य भयो कि भएन त्यसो हुँदा यद्यपि यो कुरा अगाडि गभर्नमेन्टले धेरै कुरा राखिसक्नु भएको छ तर यसलाई अलिकति सैद्धान्तिक हिसाबले ठोस ढङ्गले पनि हामीले केही कुरा राख्ने कि यहाँ मैले हाम्रो आइसिटीको साथीहरूले राखिरहेका प्रश्नका पनि प्रतिनिधिमूलक प्रश्न यिनै हुन् किनभने विधि मान्दिन अध्यक्ष बैठकमै आउँदिन आफू समेत सहमत भएको बैठकमा चाहिँ नआउने नआएको कुरालाई पनि दुनियाँले जस्टिफाई गरिदिने कि अध्यक्ष आउनु भएन असहमत भएपछि आउनु भएन भन्ने कुरा मान्दिने अनि हाम्रो मिडियादेखि नागरिक समाजले के भनिदिने भने पार्टीको आन्तरिक विवादमा फसेको कारणले सरकार राम्रोसँग चलेन भनेर त्यो पनि न्यारेटिभ अर्कैले बनिदिने यस्तो सालको सुविधा चाहिँ कसरी प्राप्त हुन्छ पार्टी र सरकारका कामले ओभरल्यापिङ भएर काम हुन सकेन भने त त्यसलाई सेग्रिगेट गर्ने होला नि पार्टी कसले चलाउने सरकार कसले चलाउने एक व्यक्ति एक पदको अवधारणामा जाने हो कि कामको न्यायोचित वितरण हो कि विन्यास हो कि कामको विनिमय गर्ने पो हो कि के कुरा हो त्यसरी पो जाने होला अब अहिले आएर यो यस्ता कुराले चाहिँ के हुने भने अब प्रधानमन्त्रीले बैठकमै आउन भ्याउँदिन त्यही दिन क्याबिनेट राखिदिनुहुन्छ भने यसको बाँडफाँडको पनि त तरिका होला यसलाई हामीले सैद्धान्तिक हिसाबले नै कसरी छिनालेर कुरा गर्ने आउने दिनमा अब आज सचिवालयको बैठकले भोलि स्थायी कमिटीको बैठक हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ यो फेरि 20 गते सचिवालयको बैठक सरेपछि सुने अनुसार पत्र पत्रिकामा आए अनुसार 21 गते स्थायी कमिटी 25 गते केन्द्रीय कमिटी बस्ने भनिएको छ कम्तीमा अहिले दुईटा अध्यक्षले ल्याएको डकुमेन्टको उत्तर र प्रतिउत्तर सवाल र जवाफको लागि पनि अलिकति अध्ययन गरेर सैद्धान्तिक ढङ्गले ती विषय स्थायी कमिटीमा लगेर केन्द्रीय कमिटीको बैठकसम्म आउने स्थिति बन्यो भने त्यसले एउटा निरूपण गर्छ नि नत्र यसमा धेरै मान्छेहरूले के भन्दैछन् भने यी डकुमेन्ट सबै ब्याक गरौँ अनि मिलाएर आउँ हामी मिलाएर आउँ भनेछ जब यति धेरै अनकातान कुराहरू भएको कुरा यत्तिकै कसरी मिल्छ त्यसको त कुनै विधिबाट निरूपण गर्न पर्यो नि डकुमेन्ट आयो सार्वजनिक भयो छापेर बाँडियो पत्र पत्रिकामा आयो सारा चिज भइसकेको छ अनि भएको विषयलाई हामीले कसरी फेरि त्यो ब्याक गरौँ अनि मर्जर गरेर अर्को चिज ल्याउँ भन्ने कुरा पनि कुनै सैद्धान्तिक राजनीतिक होला र हो यस्ता विषयलाई कसरी निरूपण गर्ने र अबको सचिवालय बैठकले एजेन्डा ल्याएका डकुमेन्ट दुईटा अध्यक्षको डकुमेन्टमा छलफल गरेर जाँदै गर्दाखेरि चाहिँ यसलाई कसरी सैद्धान्तिकृत गरेर लाने एउटा सवाल अनि अर्को यो पार्टी कमिटीले आफ्नो निर्णय गर्ने सङ्गठनात्मक क्षमता गुमाएको हो अथवा त्यहाँसम्म पुग्नै नसक्या हो आजको नेकपाको समस्या सङ्गठनात्मक समस्यामा त निर्णय गर्ने क्षमताको अभाव त असाध्यै देखियो नि किनभने यो 2.5 वर्षमा नेकपाले के निर्णय गर्यो भन्दा दुईटा अध्यक्षले सहमति हुँदाखेरि जे निर्णय भए अदरवाइज के पनि निर्णय नहुने एउटा कमिटीको निर्णय क्षमतामा कसरी हरास आउँछ र नेतृत्वको क्रेडिबिलिटीमा किन यति धेरै प्रश्न आउँछन् यसको पनि सैद्धान्तिक हिसाबले नै हामीले केही छलफल गर्नुपर्छ र सङ्गठन सञ्चालनको विधि र सिद्धान्तलाई अनि विधिलाई त्यो सिद्धान्त अनुसारको विधिलाई स्थापित गर्नको लागि हामीले के गर्ने कम्तीमा यो यी 3-4वटा सवालमा अलिकति छलफल गरेर यतिका धेरै साथीहरू यहाँ जुम भित्रै हुनुहुन्छ 150 साथीहरू लाइभबाट हेरिरहनु भएको छ मिडियामा पनि छ यी सबै कुराले कमेन्टमा पनि
पनि बोलिरह भएर यी विषयहरूमा चाहिँ अलिकति अब आउने बैठकमा पनि हामी कसरी जान्छौँ र हामीले सुनिरूपण कसरी गर्छौँ भन्ने कुरा चाहिँ कुरा छलफल गर्नुपर्छ जस्तो लाग्छ। जस्तो अघि मैले कर्णाली प्रदेशको अर्थमन्त्री प्रकाशवाला कर्ण पनि हुनुहुन्थ्यो, महेश रेग्मी दाइ मोरङबाट हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य सिनियर कमरेडहरू अनि विद्यार्थी साथीहरू, अलमोस्ट विद्यार्थी साथीहरू हुनुहुन्छ र मैले अलिकति हेरे अनुसार चाहिँ साथीहरू संसारभरिबाट, मलेसिया, कतार, युरोपतिरबाट र धेरै ठाउँबाट साथीहरूले जापानबाट जोइन पनि गरिरहनु भएको छ। सङ्ख्या सानो छ, यद्यपि सबै ठाउँबाट यसलाई रिप्रेजेन्ट गरेर हेरिरहनु भएको भएर कम्तीमा अलिकति ओरिएन्टेसनको हिसाबले पनि जाओस् जस्तो लाग्छ। कर्णाली प्रदेशका अर्थमन्त्री प्रकाशवाला दाइलाई हार्दिक स्वागत अभिवादन गर्दै मैले कर्ण माधव नेपाललाई मैले समय फेरि उपलब्ध गराउँछु र कमला आफ्ना कुरा राख्नको लागि अनुरोध गर्छु र धेरै व्यक्तिगत टिका टिप्पणीका प्रति नन क्वेसन चाहिँ खासै प्रश्न हुन नलायक प्रश्नहरूका लागि चाहिँ इन्टरटेन गर्न पनि खासै आवश्यक छैन। त्यसको उपयुक्त समयमा साथीहरूले नै यसको प्रतिवाद गरि नै रहनुहुन्छ भन्ने कुरा हो। र पार्टी पद्धति अनि सरकार फुट्ने नफुट्ने भन्ने विषय कमलले अगाडि नै सन्दर्भमा कस्तो हुन्छ, जनताप्रतिको जिम्मेवारीको सन्दर्भमा कस्तो हुन्छ, यी सबै कुराहरूको हामीले बृहत विश्लेषण गर्नुपर्ने आवश्यकता पर्छ, छलफल गर्नुपर्छ। अहिले तपाईँ देखिनु भएको छ कि दुईटा देशहरूले खास गरिकन तीनटा देश भन्न सकिन्छ मैले पढेको डकुमेन्टमा, एउटा चीनको पार्टीले पनि अहिले, भियतनामको पार्टीले पनि र उत्तर कोरियाको पनि पार्टीले र सरकारले एउटा शब्दको बहुत राम्रो प्रयोग गर्छ, पिपुल सेन्टर्ड पोलिसी, पिपुल सेन्टर्ड पार्टी। यो शब्दको धेरै प्रयोग गर्छ। त पिपुल सेन्टर्ड भनेको पिपुल आम जनताको हित र कल्याणलाई, र आम जनता भन्ने बित्तिकै हाम्रो दिमागमा सबभन्दा पहिले सर्वहारा श्रमजीवी जनता हुन्छ, शोषण उत्पीडन अन्याय अत्याचारमा पिल्सिएका, गरिबी र अभावबाट पिल्सिएका जनताहरूको हित र कल्याणलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। अरू यहाँ धारणा अहिले फरक छ, पिपुल सेन्टर्ड पोलिसी या प्रफिट सेन्टर्ड पोलिसी, या उदारवाद भन्नुहोस् या साम्राज्यवाद भन्नुहोस्, तिनीहरूले अवलम्बन गरेको प्रफिट सेन्टर्ड पोलिसी लिएका हुन्छन्। समाजवाद उन्मुख पार्टीहरूले पिपुल सेन्टर्ड पोलिसी लिएका हुन्छन्। जनताको जीवन र जनताको स्वास्थ्यलाई उनीहरू केन्द्रबिन्दुमा राख्छ। पुँजीवादले के गर्छ भन्दाखेरि जनताको जीवनसँग उसको खेलवाड गर्दछ, ऊ मुनाफा प्राप्त हुन्छ। तपाईँ त्यो 1930 को दशकमा जुन आर्थिक सङ्कट आएको थियो त्यो बेलामा सुन्नुभएको होला, अहिले पनि तपाईँ सुन्नुहुन्छ कि नेपालमा जब उत्पादन बढी हुन्छ, दुधको उत्पादन, किसानहरू बजारमा लगेर फालेका हुन्छन्। नेपालको उत्पादन यहाँ बजारमा जाँदैन, इन्डियाको उत्पादन यहाँ आउने गर्दछ। भनेपछि यहाँ हाम्रो नीतिमा केही खोट भएर, हाम्रा दृष्टिकोणहरूमा केही खोट भएर, या दृष्टिकोण ठिक भए तापनि, भन्ने नेतृत्वको दृष्टिकोण ठिक भए तापनि उसको सञ्चालनको विधिमा खोट भएर, उसको ध्यान नपुगेर दोषै नलगाइहालौँ होइन, तर कहीँ न कहीँ त त्रुटि भएर नि यस्तो भइरहेका छन् नि। यता मान्छे खान पाएका छैन, यता मानिसहरू प्रदूषणले गर्दाखेरि मरिरहेका छन्। अब यता मान्छे चाहिँ भन्दाखेरि चाहिने न्यूनतम न्युट्रिसियस चिज खान पाइरहेका छैनन्, उता बजारमा फालाफाल भइरहेको छ, फालिरहेका छन् किसानहरू, किन उचित मूल्य नपाएको हुनाले। भनेपछि त्यसको जिम्मेवारी कसले बोक्ने त? राज्यले बोक्नु पर्दैन त? राज्यमा भएकाहरूमा त्यो जनताप्रतिको जिम्मेवारी बोधको भावनामा कहीँ न कहीँ कमजोरी रह्यो। यो कमजोरीलाई देखाउन लागि फेरि पार्टी नै चाहिन्छ, किन जनतासितको सम्बन्ध भनेको त पार्टीको हुन्छ, अनि पार्टीसँग जोडिएका पार्टीका कार्यकर्ताहरूले ती कुराहरू ल्याउँछन्, ल्याएको कुरा सुन्नुपर्छ। ल्याएको कुरा सुनिसकेपछि ती राम्रा मात्रै आउँदैन, तिता पीडाहरू पनि आउँछन्, नमिठा पनि आउँछन्। त्यो सुन्ने धैर्यता राख्नुपर्छ। त्यो धैर्यता राखिसकेपछि अनि त्यसको कारण के होला, कसको कारणले गर्दा खोजबिनहरू गरिन्छ। तर हामी कहाँ कस्तो भयो भन्दाखेरि असहिष्णुता भयो, राम्रो आलोचनाको कुरा सुन्दै नसुन्ने प्रवृत्ति हुर्कियो, र आफूलाई आफू केन्द्रित सोच भनेको म नै सर्वे सर्वा हुँ भन्ने चिन्तन, व्यक्तिवाद हावी भयो। यो व्यक्तिवादको प्रवृत्ति अनि आफूलाई सुप्रिम ठान्ने प्रवृत्ति, कमिटीभन्दा माथि राख्नु प्रवृत्ति, यो कम्युनिस्ट प्रवृत्तिसँग मेल खाँदैन। र यो कम्युनिस्ट प्रवृत्तिसँग मेल नखाएको हुनाले अनि यो समस्याहरू सृजना भएका हुन्। तर त्यसो हुनाले सबै समस्याको समाधान पार्टीको सङ्गठनभित्रै खोज्नु पर्दछ।
कमिटी प्रणालीभित्र नै खोज्नु पर्दछ, कमिटीको बैठकमा नै ल्याउनु पर्दछ। अस्तिको पनि बैठकमा मैले भने बरु यही भूमिट गर्न दिउँ न, लागेका कुरा भन्न दिउँ न त, गुम्सिएका सन्तुष्ट राख्न दिउँ। अब कसैले प्रस्ताव प्रस्तुत गर्यो, यो प्रस्ताव राख्ने लायक छैन, छलफल गर्ने लायक छैन, यो प्रथम उसमै यसलाई अस्वीकार गर्नुपर्छ, यो कमिटीको एजेन्डा हुन सक्दैन, यसमा यो कमिटीको विषयबाट छलफल गर्नै सकिँदैन, यस्तो खालको कुराहरू पनि आएका थिए। तर कमिटीले के गर्यो भन्दाखेरि होइन, जस्तोसुकै आएको होस्, जस्तोसुकै दस्तावेज आएको होस्, जस्तोसुकै विचार आएको होस्, त्यो विचारलाई हामीले कमिटीमा छलफलको विषय बनाउनु पर्छ। अनि छलफलको विषय बनाइसकेपछि कमिटीले टुङ्गो लगाउँछ। मानिलिनु एउटा तहको कमिटीले सकेन भने, उदाहरणको निम्ति सचिवालयले सकेन भने स्थायी कमिटीले टुङ्गो लगाउँछ। अब स्थायी कमिटीले पनि टुङ्गो लगाउन सकेन भने केन्द्रीय कमिटीले टुङ्गो लगाउँछ। भनेपछि केन्द्रीय कमिटीले टुङ्गो लगाउँछ, लगाउनै पर्छ। किनभने महाधिवेशन भनेको कस्तो संस्था हो भने जहिले पनि महाधिवेशन भनेको औपचारिकता पुरा गर्ने ठाउँ हो, र जब अन्तिममा चाहिँ एकदम छिनोफानो गर्नु पर्यो भने त्यो छिनोफानो राम्रो भयो भने पोजिटिभ दिशामा जान्छ, नभए चाहिँ त्यसले सुखद परिणाम ल्याउँदैन। त्यसो हुनाले चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि महाधिवेशनमा जाउँ, जुन महाधिवेशन अहिले हुनका लागि आधारै त छैन। सदस्यताका चर्का विवादहरू छन्, ती विवादहरू चाहिँ कति बढ्दै जाने हुन्। एकीकरणको कामै भएको छैन। कहिले 3 महिना भनिएको छ, कहिले 15 दिन भनिएको छ, कहिले 2 हप्ता भनिएको छ, कहिले कति अवधि भनिएको छ, कुनै पनि हुँदैन। कारण के हो भन्दाखेरि त्यो एकीकरण गर्नका लागि गर्नुपर्ने न्यूनतम जुन आधार हो त्यो आधारमा टेक्ने काम भएको छैन। आफ्नो नजिक भएका मान्छेलाई ल्याउने, त्यसको निम्ति जुन आधारमा टेकेर मान्छेको मूल्याङ्कन हुनुपर्ने हो त्यो मूल्याङ्कनमा नजाने। भनेपछि यी सबै विषयमा त छलफल त गर्नु पर्यो नि कमिटीभित्र। कमिटीभित्र भइसकेपछि त्यसले कमिटी छानबिन गर्ने कमिटी बनाउला, सत्य तथ्यको खोजी गर्ला। किन सत्यबाट तथ्यमा पुग्ने हो, तथ्यबाट सत्यमा पुग्ने हो। तथ्य के हो, वास्तविकता के हो, त्यो खोजी गर्नु पर्यो। मार्क्सवादीहरू सबभन्दा पहिले तथ्यबाट नै सत्यमा पुग्ने गर्छन्। त्यो तथ्यबाट सत्यमा पुग्नलाई त तथ्यको त खोजी गर्नु पर्यो नि। प्रमाण भन्दा कुरा अरू केही हुन सक्दछ, तर कहिलेकाहीँ त्यो तथ्य के हो भन्ने कुरा बुझ्न पनि गाह्रो छ। यो म एउटा तपाईँलाई भन्न चाहन्छु एउटा उदाहरण। एउटा बैठकमा के भयो भन्दाखेरि बडा मिठा मिठा कुराहरू आए, राम्रो दृश्य पनि देखियो। अनि मैले पनि त्यहाँ भने यो कुरा सुन्दाखेरि एकदम पुरै महले भरिएको कुराहरू छ, म सुनिरहेको छु, मेरो कानले सुनिरहेछ। तर यो कानमा मह पुगे तापनि यो मनले मानिरहेको छैन यो मह हो कि होइन। यो विष कुम्भम पयोमुखम भन्नुहुन्छ नि, माथि माथि मह, भित्रभित्र विष भनेर मैले त्यहाँ मैले टिप्पणी गरेँ। अर्को मैले देखेँ बैठकको दृश्य बहुत पहिले बडो नमिठो थियो, यसपल्ट बडो राम्रो छ, आँखाले देखेको छ। तर आँखाले देखेको त मनले मानिरहेको छैन। किनभने यो त सबै दाउपेच भन्ने मलाई मनले भनिरहेको छ, यो चालबाजी हो भन्ने मलाई लागिरहेछ। यो अहिले देखाउनको लागि मात्र, यो बैठकको बेला मात्र, यो भोलिपल्ट कुरा पल्टिन्छ भन्ने मलाई लागिरहेछ। नभन्दै मैले सोचेको थिएँ भोलि बैठकसँग पाएको छैन, कुरा पल्टियो। किन पल्टियो भन्दाखेरि कहिले यो टियर ग्यास छोडेको भनिएको छ, कहिले मिसाइल छोडेको भनिएको छ। भनेपछि कमिटीभित्र वास्तवमा कमिटीलाई खेलाउने काम गर्नु हुँदैन। कमिटीभित्र 101 नेताहरू छन्, तिनीहरूको बिचमा छलफल चलाउनुपर्छ र त्यो कमिटीभित्रका सबैको अधिकार बराबर हुन्छ। त्यहाँ कसैको विशेष अधिकार हुँदैन, एउटै विशेष अधिकार हुन्छ के भने कमिटीको बैठक कन्डक्ट गर्ने। दोस्रो अधिकार हुन्छ बैठक सञ्चालन गर्नका लागि एजेन्डाहरूलाई पहिलो प्रस्ताव गर्ने, बैठकको निम्ति नीति अगाडि सार्ने, यति मात्रै हो। तर छलफलको निचोडहरू निकाल्ने कुरामा बैठकको भावना अनुसार निचोड निकाल्ने, बैठकको भावना एउटा छ, निचोडहरू निकाल्नु त्यो स्वीकार गर्दैन कमिटीले। र कमिटी सुप्रिम हुन्छ त्यो बेला, त्यो तहको कमिटी आफ्नो ठाउँमा। यी मान्यताहरूमा पनि एउटा ठुलो बहसको आवश्यकता छ। यी धेरै कुराहरू छन्, जस्तो सहमति भनेको के हो, कमिटीले निर्णय गर्छ कसरी, प्रत्येक व्यक्तिको अधिकार के हुन्छ, व्यक्तिको मूल्याङ्कन कसरी गर्नुपर्छ। यी अहिले देखिएका एक भारी समस्याका कुराहरू आए, जस्तो हामीले कोरोनाको समस्या हल गर्नुपर्ने, कोरोनाको समस्या समाधान गर्नका लागि जुन हिसाबले अस्पतालहरूलाई व्यवस्थापन गर्यो, त्यो व्यवस्थापन ठिक छ कि छैन भन्ने बारेमा अलग अलग राय हुन सक्दछ।
किन वास्तवमा संक्रमितहरूको संख्या बढिरहेको छ, त्यसलाई कसरी रोक्न सकिँदैन, यसको निम्ति उपाय के हुन सक्छ भनेर सामूहिक बुद्धि लिन सक्नुपर्छ। किनभने कम्युनिस्ट पार्टी सामूहिकतामा विश्वास गर्ने पार्टी हो र लेनिनवादी संरचना सिद्धान्तले के भन्छ भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि बहुमत र अल्पमतको सन्दर्भमा हामीले अन्तमा पहिलो सकेसम्म सहमतिमै पुग्न चाहन्छौँ। सहमतिमा पुग्न सकिएन भने धेरैको रायलाई कमिटीको रायको रूपमा लिन चाहन्छौँ। किनभने प्रत्येक व्यक्ति कमिटीको मार्फत हुन्छ भन्ने मान्यता राख्दछौँ। त्यसो हुनाले कुनै विचार लागेकै छ, यो नीति ठिक छ भन्ने लाग्यो कि अब हामी समाजवादको निम्ति एकैचोटि के गरौँ भन्दाखेरि एकदम पुरै समाजवादको नमुना मोडेलमा जाउँ, जम्मै स्कुल कलेजलाई व्यक्तिहरूको हातबाट खोसेर राज्यलाई दिउँ। कुरा त बडो मिठो छ, राम्रो छ, तर हामी के लागू गर्न सक्छौँ अहिले? यो कुनै टेलिभिजनहरू कुनै पनि प्राइभेट च्यानललाई चलाउन दिउँ, ल अहिले समाजवादको उच्च स्तरमा हामी पुग्ने कुरा गरौँ कि हामी त्यो चरणमा जान सक्ने अवस्था छ भनेपछि छलफल बहसको त आवश्यकता भयो नि। के कुरामा राज्यको पहिलो प्राथमिकता हुनुपर्छ र शिक्षाको निम्ति, स्वास्थ्यको निम्ति, अर्थात् घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगारी र सातौं भनेको सुरक्षा। यो सातवटाको बेसिक जिम्मेवारी राज्यको हुन्छ। समाजवादी राज्यको पनि हुन्छ, जुनसुकै राज्यको पनि हुन्छ। अझै समाजवाद प्रति उन्मुख, जनताप्रति जवाबदेही भएको सरकारले त यी कुरालाई केन्द्रबिन्दुमा राख्छ। त यति न्यूनतम कुरा पनि नगर्ने हो भने त्यो डेमोक्रेटिक सरकार पनि हुन सक्दैन। सोसियलिस्ट सरकारको त कुरा छोड्नुहोस्, कम्युनिस्ट सरकारको कुरा छोड्नुहोस्। अब राष्ट्रवाद पार्टी कब हुन सक्दछ भने पार्टी लोकप्रिय जब जनताको चाहना र भावनालाई बुझ्दछ। उसले कामबाट, व्यवहारबाट जनताको समस्यालाई, त्यो समाजको मूल समस्यालाई राम्ररी पहिचान गर्दछ। नेपाली समाजको या नेपालको समस्या पहिले के थियो त? शासक वर्गहरूसँगको जनताको अन्तर्विरोध प्रमुख थियो। अर्थात् त्यो बेलामा राजतन्त्रसँगको अन्तर्विरोध प्रमुख, वर्गीय हिसाबले सामन्तवादसँगको जनताको अन्तर्विरोध प्रमुख। त्यो अन्तर्विरोधलाई समाधान गर्न नसक्दाखेरि देश अगाडि बढ्न सक्दैन। देश अगाडि बढ्न नसक्ने भएको हुनाले त्यो इस्युलाई पार्टीले केन्द्रबिन्दुको रूपमा राख्यो। त्यसैले कम्युनिस्ट आन्दोलन किन अगाडि बढ्यो भन्दाखेरि नेपालमा तीनटा मूल समस्यालाई उसले राम्ररी पहिचान गर्यो र यो तीनटा आन्दोलनको उसले अगुवाई पनि गर्यो। जब हाम्रो देशमाथि विदेशी शक्तिको अतिक्रमणको कुरा गरौँ, उनीहरूले नेपालमा हस्तक्षेपको कुरा गरौँ, त्यसका विरुद्धमा उभिने जुन भावना हो त्यो कम्युनिस्ट पार्टीमा मात्रै भयो, कम्युनिस्ट पार्टीका कार्यकर्तामा भयो। अरू भनेको विदेशीहरूको एक प्रकारले भन्नुहुन्छ भने सामुमा नतमस्तक हुने प्रवृत्तिका शिकार भए र उनीहरूलाई मान्छेले देशभक्त पार्टीको रूपमा ठान्दैन। तर कम्युनिस्ट भन्ने बित्तिकै देशभक्तको एउटा बेग्लै किसिमको जनताको दिमागमा मनोविज्ञान बनेको छ। किनभने जनताको चाहना र भावनासँग मेल खाने भएको हुनाले कम्युनिस्टहरू जनताको हृदयमा बसे। देशभक्त खोज्नु छ भने कम्युनिस्टहरूलाई नै हेर्नु पर्दछ, कम्युनिस्ट पार्टी नै हुन सक्दछ भन्ने एउटा विश्वास हामीले सृजना गर्न सकेका छौँ। भनेपछि जसले देशको समस्याको जसले पहिचान गर्यो, जनताको चाहनालाई जसले बुझ्न सक्यो, त्यसैले अगुवाई गर्न सक्दछ। त्यसमाले राष्ट्रियताको झन्डा बुलन्द गर्दै, देशभक्तिको झन्डा बुलन्द गर्दै कम्युनिस्ट पार्टी मैदानमा आएको छ र यो झन्डा हामी छोड्न सक्दैन। तर देशभक्तिको नाममा हामी संकीर्ण राष्ट्रवादलाई को झन्डा बोक्न सक्दैनौँ। अर्को नाममा हामी आत्मसमर्पणवादको झन्डा बोक्न दिशामा जान सक्दैनौँ। या हामी लम्पसारवादको दिशामा जान सक्दैनौँ। हामी झगडा गर्ने पनि होइन, स्वतन्त्रता मोल्ने पनि होइन, तर हामी आफ्नो अडान छोड्ने पनि होइन, मित्रताको बाटो हामीले अगाडि बढ्ने पनि हो। किन हामीले स्वतन्त्रता कोहीसँग पनि हुँदैन, एनिमिटी विथ नन एन्ड फ्रेन्डसिप विथ अल, यो मान्यताको साथमा हामी हिँड्छौँ। अब दोस्रो कुरो, हामीले निरङ्कुशताका विरुद्धमा, हामीले सामन्तवादको विरुद्धमा, अन्यायवादका विरुद्धमा, राजतन्त्रको तानाशाहीका विरुद्धमा हामी लोकतन्त्रको झन्डा बुलन्द गर्यौँ। र यो लोकतन्त्रको झन्डा बुलन्द गर्ने कुरामा नेपालमा काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टीको या प्रजातान्त्रिक पार्टी हो भन्ने किसिमको एउटा मनोविज्ञान बनेको थियो र कम्युनिस्ट पार्टी भनेको अधिनायकवादी पार्टी हो भन्ने किसिमको मनोविज्ञान बनेको थियो। त्यो मनोविज्ञान तोड्नका लागि पनि हामीले वास्तवमा यो प्रजातन्त्र शब्द हामी प्रयोग पनि गर्दैनथ्यौँ, किन यो काङ्ग्रेसको पेवाको रूपमा ठान्ने गरेका थियौँ। हामीले नेपाली जनताको मनोविज्ञान बुझिसकेपछि हामीले त्यो प्रजातन्त्र शब्द पनि प्रयोग गऱ्यौँ, लोकतन्त्र शब्द पनि प्रयोग गऱ्यौँ, जनवाद शब्दको पनि प्रयोग गऱ्यौँ र मूलतः हामीले त्यो बेलामा जनताको यो लोकतान्त्रिक जुन चाहना हो, लोकतन्त्र
लोकतान्त्रिक समाजको जुन चाहना हो त्यो चाहनालाई ध्यानमा राखेर त्यसको अग्रपङ्क्तिमा पनि हामी उभियौँ। अग्रपङ्क्तिमा उभिएर त्यसको हामीले झन्डा उठायौँ। अझ पछिल्लो समयमा त भन्नुहुन्छ भने गणतन्त्रको आन्दोलनको लोकतन्त्रको आन्दोलनको मूल अगुवा शक्ति कम्युनिस्ट पार्टी नै बन्यो। यो गौरव गर्ने लायक कुरा छ। अरू देशमा बुर्जुवा पार्टीको पछि पछि लाग्छ। 7 सालको क्रान्तिको समयमा कम्युनिस्ट पार्टी सहयोगी हुनु पुगेको थियो, तर 46 सालमा सहयोगी होइन, यो सहयोद्धाको रूपमा अगाडि बढेको थियो। त्यसमा 7 सालमा के देख्नुहुन्छ, त्रिशक्तिय सन्तुलन भएका थिए। र त्रिशक्तिभित्र के थियो भने एउटा पुरानो सामन्तवादको पुरानो प्रतिनिधिको रूपमा राणा थियो, अनि त्यसपछि अलि जल्दो बल्दो सामन्तवादको प्रतिनिधिको रूपमा राजतन्त्र थियो, र पुँजीवादको उदारवादी पुँजीवादको प्रतिनिधिको रूपमा काङ्ग्रेस पार्टी थियो। कम्युनिस्ट पार्टी त्यो शक्ति सन्तुलनमा काउन्ट हुने लायक थिएन। तर 46 सालमा आएर कस्तो भयो, शक्ति सन्तुलनमा परिवर्तन भयो। 3टा शक्ति फेरि देखा परे। एउटा शक्ति भनेको सामन्तवादको प्रतीकको रूपमा रहेको राजतन्त्र थियो, अर्कोतर्फ उदारवादी पुँजीवादको प्रतिनिधिको रूपमा काङ्ग्रेस पार्टी थियो, र वामपन्थको प्रतिनिधिको रूपमा कम्युनिस्ट पार्टी भयो। वामपन्थी शक्तिहरू भए। यसरी त्रिपक्षी सन्तुलन 1/3 थियो। तर 62-63 आउँदाखेरि स्थितिमा कस्तो परिवर्तन भयो भन्दाखेरि फेरि त्रिशक्ति सन्तुलन भयो। त्रिशक्ति सन्तुलनमा सामन्तवादको प्रतिनिधि काङ्ग्रेस यो राजतन्त्र सिद्धियो, र उदार पुँजीवादको प्रतिनिधिको रूपमा काङ्ग्रेस पार्टी भयो, र वामपन्थी शक्तिको रूपमा एकातर्फ माओवादी थियो, अर्कोतर्फ 47 एमाले थियो। यसरी एमाले र माओवादी भनिसकेपछि यी 2/3 हुन पुगे, काङ्ग्रेस 1/3 सीमित हुन पुग्यो। यो शक्ति सन्तुलन खालि शक्ति सन्तुलनको हिसाबले मात्रै होइन, त्यो निर्वाचनमा पनि अभिव्यक्त भयो, जनताको मतमा पनि अभिव्यक्त भयो, र त्यो अब कायम रहन्छै रहने चिन्ता हामीलाई छ। किनभने जनताको एकचोटि विश्वास जित्न सजिलो छ, तर सधैँभरि विश्वास जितिरहन, विश्वासलाई टिकाइरहन धेरै गाह्रो हुन्छ। यसको निम्ति हामीले संसारको अनुभवहरूलाई ध्यानमा राख्नुपर्छ। यही भारत, हाम्रो छिमेकी भारत, पश्चिम बङ्गाल या त्रिपुरा, अहिलेको सन्दर्भमा भन्न सकिन्छ भोलि गएर केरलामा के हुने हो, र अहिले तपाईँले भर्खरै निर्वाचनको परिणाम सुन्नुभएको होला बिहार, यी सबैलाई पनि हामीले गम्भीर रूपमा वाच गर्नुपर्ने आवश्यकता छ। ल्याटिन अमेरिकामा वामपन्थी आन्दोलन बढिरहेको छ। मैले नै त्यहाँ कुरा गरेँ, तपाईँहरू वामपन्थी भन्ने रुचाउनुहुन्छ, कम्युनिस्ट भन्न किन रुचाउनुहुन्न? तपाईँहरू लेबर मुभमेन्ट खडा गर्नुहुन्छ, तर कम्युनिस्ट पार्टी किन बनाउनुहुन्न? तपाईँहरू चाहिँ एकदम मार्क्सवादका कुराहरू चाहिँ गर्नुहुन्छ, समाजवादको कुरा गर्नुहुन्छ, मार्क्सवाद किन भन्न चाहनुहुन्न भनेर मेरो ठुलो बहस भएको थियो। किनभने हाम्रो पार्टीमा पनि तपाईँलाई थाहा छ होला कि हाम्रो पार्टीमा ठुलो विवाद भएको थियो 2046 सालमा, कि कम्युनिस्ट पार्टीलाई खुला गर्ने कि नगर्ने भएर। त्यो बेलाबाट धारणा आएको थियो कम्युनिस्ट पार्टीलाई हामी भित्र राखौँ। जसरी दक्षिण अफ्रिकामा यो के भन्छन्, दक्षिण अफ्रिकामा एएनसीको अफ्रिकन नेसनल कङ्ग्रेस, एएनसी होइन, एएनसी भित्र कम्युनिस्ट पार्टी छ, तर कम्युनिस्ट पार्टीको भूमिका कहीँ देखिँदैन। कम्युनिस्ट पार्टीको मान्छे राष्ट्रपति छ, कसैले चिन्दैन, कम्युनिस्ट पार्टीको नेताको रूपमा चिन्दैन। यसले गर्दा कम्युनिस्ट पार्टी पपुलर हुन सकेको छैन, सानो सङ्ख्यामा त्यो सीमित हुन पुगेको छ। र अनि कम्युनिस्ट नीति, समाजवादी नीति लिनका लागि चाहिँ उनीहरू अग्रसर हुन खोजिरहेका छन्, तर त्यो अग्रसर हुन सकिरहेका छन्। त्यसको ठिक उल्टो ल्याटिन अमेरिकाका विभिन्न देशहरूमा त्यहाँ वामपन्थी शक्तिहरू जोरदार रूपमा अगाडि बढेका छन्। तर यसको कारण के हो भन्दाखेरि कम्युनिस्ट पार्टीका वामपन्थी शक्तिहरू या कम्युनिस्ट पार्टीका नेताहरू सबै आन्दोलनको लोकप्रिय आन्दोलनको नेता बनेका छन्। त्यसैले कम्युनिस्ट पार्टीलाई जोगाउनु छ भने लोकप्रिय जनमतलाई जोगाउनुपर्छ, र लोकप्रिय जनमत 2टाको लागि जोगिन्छ। एउटा जनताको चाहना भावना बमोजिम लोकप्रिय उनको समस्याहरूमा अगुवाई गरेर हुन्छ, अर्को उनको समस्यालाई सम्बोधन गर्ने काममा राज्यको साधन स्रोत परिचालन गरेर हुन्छ। सत्तामा पुगेका छौँ भने साधन स्रोतको परिचालन, उपयुक्त नीतिको तर्जुमा, नीति अनुसारको काम र व्यवहार, अनि हामी सत्तामा छैनौँ भने प्रतिपक्षको रूपमा चाहिँ जनताको इस्युलाई जोरदार रूपमा उठाएर समाजको पनि ध्यान आकर्षित गर्ने, राज्यको ध्यान आकर्षित गर्ने र सबैको ध्यान आकर्षित गर्ने काममा अगुवाई गर्न सक्नुपर्छ। जुन पार्टी गतिशील छैन, जुन पार्टीले जनताको नाडी छाम्दैन, जनताको मुटुको धड्कन उसले थाहा पाउँदैन, उसले वास्ता गर्दैन, त्यो पार्टी इतिहासको अजायब घरमा जान्छ, म्युजियममा जान्छ। त्यसैले अब ठुलो अहिले ठुलो हामी जोखिममा छौँ, या ठुलो सङ्कटमा के छ भन्दाखेरि कि कतै हामीले प्राप्त गरेको यो उपलब्धिहरू गुम्ने त होइन, यत्रो जनताले विश्वास गरेको चिजलाई हामी छेक्न नसक्ने अवस्थामा पुग्ने त होइन। हिजो अहिले यहाँ मैले सुने, यहाँ अहिले पढेँ प्रश्नहरू, यी राजावादीहरूले जुलुस निकालिरहेका छन्।
अनि अहिले बिचका चाहिँ कतिपय फ्रस्ट्रेटेड युथहरू उनीहरूलाई उसले तानिरहेको छ। अब देशका एक्लाविधि समस्याको बारेमा पार्टीभित्र ज्वलन छलफल गर्नु पर्दैन? किन राजावादीहरूले टाउको उठाइरहेका छन्? किन उनीहरूको जुलुसहरू निस्किरहेको छ? राज्यले किन त्यसलाई चाहिँ उचित ढङ्गले कन्ट्रोल गर्न सकेको छैन? यसको निम्ति के कारणहरू होला? यो सबै विश्लेषण गर्नुपर्ने ठाउँ त पार्टीको फोरम होइन र? त्यो समस्या के छ? पार्टी नामको सङ्गठन नै गतिशील हुन सकेको छैन। अघि मैले तपाईँलाई सुनाएँ कि 1.5 वर्षसम्म पार्टीको कमिटीको बैठक बस्दैन, 3-3 महिनामा बस्नुपर्ने, अनि बस्ने कमिटीमा एजेन्डा प्रस्तुत गरिँदैन, अनि एजेन्डा राख्न खोज्यो भने त्यसमा छलफलै हुँदैन। छलफल भए जस्तो हुन्छ, भाषण सुनेर फर्किनुपर्छ, संसदीय दलमा कुनै परामर्शै हुँदैन। मैले जबकि पटक पटक भनेको छु केही फरक पर्दैन। हामी 5 दिनमा सक्दैनौँ भने 15 दिनमा सकौँ, 15 दिनमा सकिँदैन भने एक महिना लगाऊ, तर सबैलाई लागेका कुराहरू भन्न दिउँ, अध्ययन गरेर आउनुहोस् भन्नुहोस्, आफ्नो अनुभवहरूलाई त्यहाँको प्रस्तुत गर्न लगाउँ र सबैको अनुभवहरूको हामी संश्लेषण पनि गरौँ र निष्कर्षमा पुगौँ। सामूहिक बुद्धि लगाउँदाखेरि पनि पार लागेन भने हाम्रो ज्ञानको सीमा त्यही हो भनेर हामीले चित्त बुझाउन सक्छौँ। हामीसँगको ज्ञान अझै पुग्दैन भने विज्ञहरूलाई बोलाउँ, संसारको अरू देशको अनुभवको निम्ति चाहिँ जिम्मा दिउँ। उनीहरूले 2 महिनाको रिसर्च गर्नेछन्, अध्ययन गर्नेछन् र सक्सेस स्टोरीहरू, सक्सेस एक्जाम्पलहरू नेपालको सन्दर्भमा मिल्छन् भने त्यसलाई लागू गरौँ। यी सबै कुराहरूलाई पोजिटिभली लिनुपर्ने होइन र? असल मानिसहरू जन्माऊ, असल मान्छेहरूलाई चाहिँ हामी जिम्मा दिउँ। असल छन् कि छैन जिम्मा? मैले अस्ति वीरगन्जमा भाषण गरेँ, यो देशमा म एउटा मानिस खोजिरहेको छु। देश भन्दाखेरि पर्ला फेरि हाम्रो प्रधानमन्त्रीजीलाई, त्यसले मैले भने यो प्रदेशमा म एउटा मानिस खोजिरहेको छु। प्रदेशमा भने 2 नम्बर प्रदेशको मुख्यमन्त्रीलाई पर्ला भयो भने यो महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकामा म असल मानिस खोजिरहेको छु। म प्रत्येक वडामा म एउटा मानिस खोजिरहेको छु। प्रत्येक सङ्घ संस्थामा म एउटा मानिस खोजिरहेको छु। ब्युरोक्रेसीको सबै क्षेत्रहरूमा एक एकवटा मानिस खोजिरहेको छु। मानिस नै हुन्, असल मानिस नै हुन्। किन? यही मानिस हो जसले लेन जन्मायो, यही मानिस हो जहाँ तपाईँलाई थाहा छ पुरा रुसमा समाप्त पार्ने गोर्बाचोभ जस्ता मान्छेहरू, एल्सिन जस्ता मान्छे जन्मायो। बनाउने पनि मानिस हुँदो रहेछ, सिध्याउने पनि मानिस नै हुँदो रहेछ। तर कहिलेकाहीँ बनाउने मान्छेको पनि बुद्धि बिग्रियो भने गाह्रो हुँदो रहेछ। माओ सेतुङलाई जब मान्छेले धेरै प्रशंसा गर्न थालिसकेपछि माओ सेतुङमा पनि यो व्यक्तिवाद हाबी हुन थाल्यो, समस्या खडा भयो। अनि त्यो भइसकेपछि कत्रो सङ्कटको चरणबाट गुज्रेको थियो। सहिष्णुताको अभाव, छलफलको अभाव, सोझै एकैचोटि दक्षिणपन्थी भएर चाहिँ त्यसलाई आरोप लगाउने, आरोप लगाउने, सिद्ध्याइदिने, यस्ता खालका चाहिँ प्रवृत्तिहरू पनि देखा नपरेका होइन। यी सबै संसारका यी अनुभवहरूबाट शिक्षा लिएर हामीले अगाडि बढ्नुपर्छ। कसरी अरू विभिन्न देशहरूले, समाजवादी मुलुकहरूले, वामपन्थी नीति अँगालेर अगाडि बढिरहेका देशहरूले मात्रै होइन, म त भन्छु यो उदारवादी अर्थतन्त्र अपनाएका देशहरूमध्ये पनि जसले चाहिँ यो स्क्यान्डिनेभियन मुलुकहरूको चाहिँ आफ्नो आफ्नो विशेषता छ होला। म भन्छु कि उसमा बङ्गलादेशले यदि मानिस 4वटा क्षेत्रमा राम्रो सफलता प्राप्त गरेको छ त्यो पनि लिऊ। म्यानमारमा कुनै कुराको सफलता मिलेको छ भने भुटानले सफलता हासिल गरेको छ त्यो लिऊ। तपाईँ सिङ्गापुर किन कसरी प्रगति गर्यो? समाजवादी मुलुक होइन, पुँजीवादी मुलुक हो त्यो। तर त्यो समाजले प्रगति गरेकोहरूलाई त हामीले त प्रशंसा गर्नु पर्यो नि। जापानले गरेको प्रगति, दक्षिण कोरियाले गरेको प्रगति, ती प्रगति चाहिँ गरेको पनि प्रगति गरेकै होइन पनि भन्न मिल्दैन। अनि प्रगति गरेको चाहिँ कुराहरूको निम्ति चाहिँ उही तपाईँ ख्याल गर्नुहोस्, तङ स्यापिङले एउटा कुरा भनेका थिए, त्यो बिरालो चाहिँ सेतो होस् कि कालो होस् केही मतलब छैन, त्यसले मुसा मार्न सक्नुपर्छ। त्यो नीति कस्तो नीति हो, कसले अंगीकार गरेको थियो भन्ने कुराको आधारमा हुँदैन। रिसर्च गरौँ हामी, इनोभेसन गरौँ हामी, असल मानिसहरू खोजौँ हामी। किन? कुनै पनि काम गर्ने कुराको निम्ति पहिले दृष्टिकोण क्लियर हुनुपर्छ। दृष्टिकोणको सवाल सबभन्दा महत्त्वपूर्ण कुरा हो। सोचको सवाल महत्त्वपूर्ण कुरा हो, तर सोचले मात्र हुँदो रहेनछ। त्यो सोचलाई तपाईँले ठोस तपाईँले योजनामा त्यसलाई रूपान्तरण गर्न सक्नुपर्छ। त्यो नीतिमा रूपान्तरण गर्नुभयो, योजनामा रूपान्तरण गर्नुभयो अनि त्यसपछि अनि त्योले साकार रूप लिन सक्छ। तर योजनामा रूपान्तरण गर्न मात्र पुग्दो रहेनछ, त्यो सही ढङ्गले कार्यान्वयन हुन सक्नु पर्दछ।
त्यो कार्यान्वयन भएर मात्र पनि हुँदो रहेछ, राम्रो अनुगमन गर्न सक्नु पर्दो रहेछ, अथवा सिरिज अफ स्टेप्सको आवश्यकता पर्छ। अनुगमन गर्दाखेरि कहाँ त्रुटि भए खोजी गर्नुपर्छ, इमिडिएटलाई एड्रेस गर्नु सक्नुपर्छ, अनि त्यो त्रुटि कमजोरीलाई चाहिँ हटाउँदाखेरि राम्रालाई पुरस्कृत गर्ने, नराम्रालाई दण्डित गर्न सक्नुपर्छ। भियतनामको पार्टीमा के गर्दो रहेछ भने प्रत्येक वर्ष पार्टी सदस्यहरूमध्ये काम नलाग्ने, भ्रष्ट भएका, पतित भएका निकाल्दो रहेछ। चीनको पार्टीमा पनि त्यहाँभित्र चाहिँ कतिपय मान्छेहरू सत्तामा पुगिसकेपछि भ्रष्ट हुने प्रवृत्ति, सुविधाभोगी हुने प्रवृत्ति, सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति, जनतामाथि बसिजम गर्ने प्रवृत्ति, त्यो ब्युरोक्रेटिक टेन्डेन्सी राख्ने प्रवृत्ति भएका नेताहरूलाई फालिदिँदो रहेछ। हामीले हाम्रो भित्र पनि कमजोरी छन्, त्यसलाई खोजी गर्नु पर्दैन। अनि के आफ्नो यसम्यान छ भन्ने बित्तिकै जे गरे पनि ठिक हुने, अनि अरूको त अरू कसैले सानो त्रुटि गरेको छ भने उसलाई मृत्युदण्ड दिने, यस्तो खालको सोचबाट मुक्त हौँ भन्ने कुराकै सोच पनि हो। अलिकति म चाहिँ तपाईँलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु। यहाँ बडो तपाईँले उठाउनु भएको प्रश्नलाई मैले भन्नै पर्ने आवश्यकता पर्यो। म जापान गएको थिएँ। जापानमा जाँदाखेरि त्यहाँको बादशाह इम्प्रेससँग भेट भयो। ऊ त्यहाँको बादशाह मलाई आधा झुकेर मलाई पहिले उसले ढोग्यो। हामी त त्यो झुक्ने बानी छैन, अलिकति झुकेको उसले झुकेको देखेर म पनि झुक्दै गएँ। अनि के गलत हो? When in Rome, do as Romans do. त्यतिखेर मदन भण्डारीले पनि राजालाई हजुरै भन्नुहुन्थ्यो, महाराजै भन्नुहुन्थ्यो, बक्सियोस् नै भन्नुहुन्थ्यो। अनि त्यहाँ यी ठकुरीहरूको घरमा के चलन हुन्छ हेर्नुहोस्, सोध्नुहोस् त तपाईँहरू। तपाईँहरू मध्ये सुदूरपश्चिमले बढी चलन छ, ठकुरीहरूमा चाहिँ अभिवादन गर्ने के शैली हुन्छ, त्यसलाई स्वाभाविक रूपमा त्यसलाई चाहिँ हामीले रिफर्म गर्नुपर्ने आवश्यकता पर्छ, नपर्ने होइन, तर त्यसलाई मानेर पनि चल्नुपर्ने आवश्यकता पर्छ। त्यो बेलामा सबै नेताहरूले चाहिँ मलाई एकदम ठिक गर्नुभयो भन्ने आउने, रिस उठ्ने बित्तिकै चाहिँ अनि धारे हात लगाउने। म यो कसैसँग डराउने खालको मान्छे हुन्छ, म यो दुईवटा कुरा भन्छु, म नबिराउनु न डराउनु। कसैको निम्ति हिरिक्क भएको भए, पदको निम्ति हिरिक्क भएको भए, अनि अरू कुनै कुराहरूमा फसेर हेर्नुहोस्, मान्छे चारवटा कुराले कमजोर हुन्छ, त्यो कुरा ख्याल गर्नुहोस्। पहिलो कुरा, त्यो पैसाको निम्ति हिरिक्क हुन्छ भने त्यो मान्छे भ्रष्ट मान्छेको मनोबलै उच्च हुँदैन। दोस्रो, त्यो मान्छे पदको निम्ति हिरिक्क हुन्छ भने त्यो पदको निम्ति याचना गर्न थाल्छ, त्यो बलियो हुँदैन, दृढ हुन सक्दैन। तेस्रो, त्यो मान्छे चरित्रले खतम छ भनेर कुनै लतको शिकार भएको छ भने त्यो कमजोर हुन्छ, त्यसको आँटै हुँदैन। चौथो, जब मर्नबाट डराउँछ भने, थरथर काम छ भने त्यसले केही पनि गर्न सक्दैन। यी चारवटा कुराबाट मुक्त हुन सक्यो भने मान्छेमा आँट आउँछ। आँट आइसकेपछि सही कुराको निम्ति लड्न भिड्न तयार हुन्छ। अहिले हामीले आन्दोलन जोगाउने हो। आन्दोलन जोगाउनलाई कम्युनिस्ट पार्टी बाहेक अरू कुनै पार्टीले त्यो सक्दैन। कम्युनिस्ट आन्दोलनलाई जोगाउन, नेपालको राष्ट्रियताको आन्दोलन जोगाउन, नेपालको लोकतन्त्रको आन्दोलन जोगाउन, यो तीनटै अभियानको अभियन्ताको रूपमा कम्युनिस्ट पार्टी अगाडि बढ्नुपर्छ। अहिले हाम्रो कमजोरी के छ भने पार्टी चलाइरहेका हुन्छ, तर लोकप्रिय आन्दोलनको अग्रपङ्क्तिमा हामी हुँदैन। जस्तो मानिलियो बलात्कारको कुनै घटना घट्यो, त्यहाँ अखिल नेपाल महिला सङ्घ सबभन्दा पहिले झन्डा बोकेर पुग्नु पर्दछ। त्यो घरमा जानुपर्छ, परिवारलाई भेट्नुपर्छ, उसको पक्षमा बोल्नुपर्छ, सिचुएसनलाई चाहिँ दबाब दिनुपर्छ, तर हाम्रो अनिमोसन देखा पर्दैन। त्यसै गरी एउटा दलितमाथि अत्याचार हुन्छ, त्यहाँ दलितको निम्ति हाम्रो दलित सङ्गठन पुग्दैन, त्यो झन्डा बोक्दैन, अगुवाई गर्दैन, अनि उसले विश्वास जित्न सक्दैन। त्यसै गरी अरू कुनै पनि समुदाय, भूमि किसान होस्, सुकुम्बासी होस्, भोकभोकै मरिरहेको छ, सडकमा फालिएको छ, त्यहाँ को पुग्छ? बेसहारा छ भनेपछि हाम्रो पार्टी पपुलर मुभमेन्टको अगुवा बन्न सकेन र बन्न सक्नुपर्छ। पपुलर मुभमेन्टको पनि अगुवा हुने र पपुलर कामको पनि अगुवा हुने र राज्यको शक्तिहरू जहाँ जहाँ हामी जितेका छौँ त्यसको उचित सदुपयोग गर्ने र दुरुपयोगबाट जोडिने, आफ्नो साधन स्रोतको समुचित उपयोग गर्ने, केमा हामीले यसमा कस्ट बेनिफिटको पक्ष हेर्नुपर्छ। अहिले गर्ने काम र 5 वर्षपछि गर्ने काम, अहिले गर्ने काम 10 वर्षपछि गर्ने काम, किनभने केले सबभन्दा बढी प्रतिफल दिन्छ र के को सबभन्दा बढी आवश्यकता छ, त्यसलाई चाहिँ हामीले प्राथमिकता क्रम छुट्याउन सक्नु पर्दछ। यी सबै कुराको निम्ति पनि सामूहिक बुद्धि नै चाहिन्छ, अनुभव नै चाहिन्छ। र हाम्रो पार्टीमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरू छन्, मूल पार्टी हाँकेका व्यक्तिहरू छन्, संसारको अनुभव हासिल गरेका व्यक्तिहरू छन्। पार्टीमा मात्रै हाम्रो देशमा पनि छन्, देशमा छैन भने विदेशबाट पनि आउनुपर्छ। र त्यो सबै गरेर चाहिँ वास्तवमा कसरी हाम्रो यो पार्टीले नेपाली जनताको विश्वास जितिरहन सकोस् र यो पार्टी सबै जनताको प्यारो पार्टीको रूपमा स्थापित हुन सकोस् भन्ने कुरामा लाग्ने हो। अब जहाँसम्म अब यहाँ चाहिँ कोही पनि मान्छे आजीवन हुनेवाला त यहाँ छँदै छैन।
आजीवन हुँदैन। अब नयाँ पुस्ता नै आउने हो, आउनु पर्यो नयाँ पुस्ता। कति वर्षको उमेरको नयाँ पुस्ता हुन्छ यसो तय गरिदेऊ। 60 वर्ष नागेकाहरू सबै विदा गरौँ, 70 नागेका सबै विदा, 75 नागेका सबै विदा, ल गरौँ त। तर सबभन्दा पहिलो त्याग त गर्नु पर्यो, जो पदमा बसेछ उसले गर्नु पर्यो नि। त्याग हुन्छ आज छोड्ने, आज होइन, आफ्नो भएभरिको अवधि पुरै बस्ने, त्यसपछि बल्ल अरूलाई दिने। यो त्यागको होइन कुरा, यो के हो, ढाँट ढुटको कुरा मात्रै हो। त्यस हुनाले चाहिँ अवश्य पनि हाम्रो पुरानो कम्युनिस्ट आन्दोलनको इतिहासमध्ये नेकपाको इतिहासमा के छ भने नेताहरू आजीवन भएनन्, छोड्दै गए। एउटा छोड्न तयार भयो, अर्को बस्यो, फेरि किन हामी प्रतिस्पर्धा प्रणालीमा गएको हुनाले हामी जित्ने हार्ने जित्ने हार्ने, एउटा आउने अर्को बस्ने भन्ने कुरामा गएका छौँ। एउटा राम्रो बेटरामले एउटा उदाहरण प्रस्तुत गरेका छौँ। तर त्यहाँ पनि एउटा उमेरको हद चाहिँ राख्नु पनि जरुरी पनि छ। हुन त अमेरिकामा चाहिँ अहिले 77 वर्षको मान्छे राष्ट्रपति भएको छ। अब ट्रम्पले भन्दैछ 2024मा म फेरि उठ्छु भनेर उहाँले दावा गरिरहेको छ। यी पुँजीवादी भनिएका देश, साम्राज्यवादी भनिएका देश, यी एकदम पुरै संसारमा उदाहरण भनिएका देशको पनि त्यो हालत छ। त्यस हुनाले मान्छे उमेरले कति हुन्छ कि योग्यताले हुन्छ कि प्रतिस्पर्धाले हुन्छ भने पनि बहसको विषय अवश्य पनि बनाउनु पर्छ। तर पहिले जस्तो चाहिँ एकचोटि आइसकेपछि छोड्ने खालको प्रवृत्ति जुन भयो, विश्वास अरूलाई नगर्ने प्रवृत्ति भयो, त्यो प्रवृत्तिबाट हामीले मुक्त भएका छौँ, हुनै पर्छ। र त्यसको निम्ति नयाँ पुस्ताका युवा पुस्ताहरू अगाडि बढ्नै पर्छ, उनीहरूलाई ल्याउनै पर्छ। तीन पुस्ताको मान्छेहरू, पुराना पुस्ताका मान्छेहरू भनेपछि बुढापाकाहरू, त्यसपछि एकदम अडल्टहरू, प्रौढहरू र यङहरू, यसको कम्बिनेसन मिलाउनुपर्छ। मार्क्सले पनि धेरै जोड दिनुभएको छ, त्यो कम्बिनेसनमा जानुपर्छ। अब हामीले त पुराना पुस्ताको निम्ति सल्लाहकार परिषदको व्यवस्था गरेका छौँ, ज्येष्ठ कम्युनिस्ट मञ्चको व्यवस्था गरेका छौँ, किनभने उनीहरूलाई फालिदिने पनि होइन, समेट्ने हो। तर जिम्मेवारी बोक्ने भनेको नयाँले हो, नयाँ भनेको उमेरले होइन, त्यो ऊर्जाले हो, त्यो दृष्टिकोणले हो, त्यो उसमा रकम कार्यक्षमताले हो। पदमा बसिया छ, काम केही पनि गर्न सकेका छैन, त्यसले केही पनि हुँदैन, त्यस्तो मान्छेबाट केही पनि हुँदैन। पदमा बसेपछि पदीय जिम्मेवारी पुरा गर्न सक्ने हुनुपर्दछ र त्यो मान्छेको समग्र आचरणले हो। पैसा भ्रष्टाचारमा निर्लिप्त डुबेको छ, उयो भनिन्छ नि, यो कमिसन खोरको फाइल बोकेर खोदी काम गर्छ र अनि त्यसपछि अनेकको चाहिँ त्यो फाइल बोकेर हिँडेको छ, अनि त्यहीँबाट पैसा लिने गर्छ। त्यस्तो प्रवृत्तिलाई टोटल दुरुत्साहित गरेर कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई सच्चा क्रान्तिकारी रूपमा, समर्पितको रूपमा र पुरानो हाम्रो जुन चरित्र थियो त्याग, तपस्या, बलिदान, त्यो त्याग, तपस्या, बलिदानको भावनाका साथ अघि बढ्नको लागि हामीले प्रेरित गर्नुपर्छ। अहिले मैले यति नै भन्न चाहन्छु। महाधिवेशन हुन्छ कि हुँदैन, गर्नै पर्छ। महाधिवेशन गर्नका लागि हामीले के गर्नुपर्ने कामहरू पहिले सम्पन्न गर्नै पर्छ। पहिले एकीकरणको काम सम्पन्न गर्नुपर्छ र त्यसपछि गलहत्याउने, अल्पमत बहुमतबाट गलहत्याउने, किन गलहत्याउनु? मैले त भने मैले त चाहिँ पार्टीको चाहिँ प्रधानमन्त्रीमा राजीनामा माग्न के पाएका थिएँ र छोडिदिइहालेँ। मैले छोडेको छु। मैले चाहेको भए 22वटा पार्टीको समर्थन पाइरहेको थिएँ, चुनौती दिएर म बस्न सक्ने थिएँ त्यो बेलामा। तर मैले छोडिदिएँ। किन? पार्टीमा यो विवाद छ भने पदको निम्ति के को मरिहत्ते गर्नु? यो पदसँग के को मरिहत्ते गर्नु? पार्टीमा चुनाव सबै हारेका थिएन, यी दिग्गज भनिएका मान्छे हारेका होइन। किन मैले जिम्मा लिन्थेँ? किन छोड्थेँ? छोडिदिएँ मैले। पद भनेपछि पदको चाहिँ म सबै पद ओगट्ने, प्रमुख पद पनि आफै लिने, सबै चाहिँ त्यो पार्टीको पनि जिम्मा लिने, उसको प्रदेशको पनि जिम्मा लिने। एउटै व्यक्तिले दुईटा मुख्य पद दिन पाइन्छ? चेक एन्ड ब्यालेन्स त त्यसरी हुन्छ? अनि त्यो विषयको कुरा उठाउँदाखेरि अनि त्यो गलत हुन्छ। त्यो सिस्टमले पनि दिँदैन। चेक एन्ड ब्यालेन्सको सिस्टम हुनुपर्दछ। सरकारको यदि त्यो मन्त्री हो भने त्यो मन्त्रीलाई त्यो विभागको प्रमुख बनाउनु हुँदैन। त्यो मन्त्रीलाई विभागको सदस्य बनाउने हो या पर्यवेक्षक बनाउने हो या सल्लाहकार बनाउने हो, अर्कोले जिम्मा लिनुपर्छ उसको कामको अनुगमन गर्नको लागि। त्यो प्रदेशको पनि अनुगमन गर्नको लागि त्यही गर्नुपर्छ। पार्टीको केन्द्रमा पनि के गर्नुपर्छ भने केन्द्रले चाहिँ सरकार सम्बन्धी बेग्लै संयन्त्र बनाएको हुन्छ, 3 जना 5 जनाको ग्रुप। त्यो ग्रुपले सरकारको कामको अनुगमन गरिरहेको हुन्छ र प्रधानमन्त्रीलाई सल्लाह दिइरहेको हुन्छ या निर्देशन दिने काम पार्टी कमिटीले गरिरहेको हुन्छ। नीतिगत निर्देशन गर्छ पार्टीले र राजनीतिक नियुक्तिहरूको पोलिटिकल एपोइन्टमेन्टको सवालमा पार्टीको सल्लाह गर्नुहोस्। हिजो हाम्रो सिस्टम चाहिँ थिएन। राजदूतको नियुक्ति गर्दाखेरि त्यो पनि नियुक्ति मध्ये जुन कर्मचारीको तहबाट गर्दाखेरि पनि मापदण्डमा उभिनु पर्यो, कर्मचारीको तहमा पनि र समाजमा पनि असल मान्छेले पाउनु पर्यो। असल मान्छे मध्ये कम्युनिस्ट पार्टीको मान्छेमा योग्यता छ भने
या हामीले उनीहरूलाई प्रोत्साहन दिनको लागि पनि उनीहरूमध्ये असल मान्छेलाई मौका दिनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, छलफल गर्नु पर्यो, व्यक्तिहरूको सबै इतिहास पल्टाउनु पर्यो, विगतको कामको मूल्याङ्कन गर्नु पर्यो। यस आधारमा तय गर्नुपर्ने भएको हुनाले यी सबै सिस्टम बसाल्नका लागि हाम्रो यो सङ्घर्ष विवाद जे भन्नुहुन्छ भन्नुहोस्, त्यसको निम्ति हामी लागिरहेका छौँ र यसबाट चाहिँ कसैले आत्तिनुपर्ने जरुरी छैन। पार्टी फुट्छ कि मान्छेले मुन्ट्याएर निकालिदिनुपर्छ कि भन्ने खालको कुरो होइन। एक व्यक्ति एक प्रमुख पद गौण पदमा हुन सक्छ। यो मान्यताको आधारमा अहिले विधानमै हाम्रो व्यवस्था छ, त्यो व्यवस्था लागू गर्नुपर्छ। सर्कुलरमा पनि लेखिएको छ, मापदण्डमा जानुपर्छ भनिएको छ, वरीयतालाई हेर्नुपर्छ भनिएको छ र अब वरीयता र उसको कामको मूल्याङ्कन, यो दुईटा कुराको आधारमा हुन्छ। धन्यवाद।